यो एमसिसीको सम्झौता पास गर्नु भनेको अमेरिकाको सेनालाई ल्याउन अनुमति दिनु हो, आउन अनुमति दिनु हो, हतियार ल्याउन अनुमति दिनु हो र नेपालमा युद्धको तयारी गर्न अनुमति दिनु हो। ढङ्ग पुर्याएनन् यहाँका राजनीतिक दलहरूले भने हेर्दा हेर्दै भाउजू रानी भइन् भने जस्तो हेर्दा हेर्दै देश विलिन हुन्छ, खरानी हुन्छ। अन्त नेपालमा भारतको प्रान्तमा जस्तो विधानसभाको निर्वाचन गरेर त्यसद्वारा राजालाई फाल्ने, सिक्किममा फाले जस्तो र त्यसपछि जनमत सङ्ग्रह केही नाटक गरेर नेपाललाई सिक्किम जस्तो विलय गर्ने यही उद्देश्य भारतको उद्देश्य हो। डेमोक्रेसीकै निम्ति लडेर देश बाँच्दैन, देश बचाउनको निम्ति राष्ट्रिय स्वतन्त्रता सार्वभौमिक सत्तालाई पनि जोगाउनुपर्छ। राजा वीरेन्द्रले 2031 सालमा नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्तावलाई 120 मुलुकले स्वीकार गर्दा समर्थन गर्दा पनि भारतले नगरेको माओवादी जस्ता इलिमेन्टलाई पाल्नको निम्ति हो, उनीहरूलाई चलाउनकै निम्ति हो। यो किटेर भन्छु म। बाबुरामको त यो कमाइ हो, उनले त विदेशीहरूको तारतम्यमा गएर क्रिस्चियनहरूको सहयोग लिएर इन्डियाको सहयोग लिएर जे गरे यो त उनको कमाइ हो, त उनले कमाइ त बचाउन खोज्छन् नि, त्यही भएर बुरबुरको पनि कारण नै त्यही हो। कम्युनिस्ट पार्टीको सङ्घर्ष राज संस्था विरुद्ध हो कि होइन? नेपाली काङ्ग्रेसको नेताले राम्रो भन्छन्, माधव प्रचण्ड लैबरी गर्छन्, केपी ओली त्यसलाई पास गर्न उद्धत हुन्छन् सत्तामा पुग्नको निम्ति। अहिलेका प्रचण्ड देउबा ओलीबाट देश जोगिने सम्भावना तपाईँ देख्नुहुन्न? देखिएन नि त, अहिले देखिएन। माओवादीले पछि इन्डियाको मद्दत लिएर जुन कथित क्रान्तिको नाटक रह्यो, कति भारतीय र पश्चिमाहरूको स्वार्थ नेपालमा आयो, अहिले त्यसले हामीलाई कति पिरुलिरहेको छ। देशभित्र कम्युनिस्ट नामधारी र डेमोक्रेटिक नामधारीहरूको अव्यवस्थाले गर्दा देश अस्तव्यस्त बनेको छ। गरिबी, बेरोजगारी, महँगी, भुकमरी, वैद्य हाम्रो गजुरेलहरूलाई जेलमा राखेर उनीहरूलाई डर त्रास दिएर यो मास्टरमाइन्ड बाबुरामको थियो भन्छन् हो? यो बाबुराम त त्यसका निकटका कार्यान्वयनकर्ता हुन्, मास्टरमाइन्ड त हो। देश रह्यो भने न आन्तरिक शोषण उत्पीडन हटाएर देशमा जनवाद समाजवाद साम्यवाद आउला भोलि। त्यही कारण सबभन्दा ठुलो कुरो त देशै हो। देश नै अहिले आक्रान्त, देश नै अस्तित्वको सङ्कटमा पुगेको छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोमा हामी एउटा गहन विषयमा छलफल गर्दैछौँ। त्यो मान्छेहरूको दिमागमा, नेपाली समाजमा अथवा हामी सबैको दिमागमा एक प्रकारको के कुरा सेटिङ गरिएको छ भने कम्युनिस्ट भनेको राज संस्था विरोधी हो, कम्युनिस्ट गणतन्त्र चाहन्छ र गणतन्त्रमा राजतन्त्र सम्भव हुँदै हुँदैन भन्ने कुरा हामीलाई सिकाउँदै आइयो, सुनाउँदै आइयो र हो पनि त्यो जस्तो लाग्छ। तर नेपाली कम्युनिस्ट नेताहरू, त्यो पनि मूर्धन्य कम्युनिस्ट नेताहरू, त्यो पनि शीर्ष स्थानमा रहेका कम्युनिस्ट नेताहरू पछिल्ला दिनमा भटाभट राज संस्थाको पक्षमा बोल्न थालेपछि मान्छेहरूले जिब्रो टोक्न थालेका छन्। के कम्युनिस्ट र राज संस्था सँगसँगै हिँड्न सक्छन्? यो विषयमा आज हामी गहन रूपमा र मिहिन ढङ्गले छलफल गर्नेछौँ। यो सम्भव छ या छैन? कम्युनिस्टको लडाइँ राज संस्थासँग हो अथवा अरू कुनै शक्तिसँग हो? के कम्युनिस्टले राज संस्था फाल्नकै निम्ति कम्युनिस्ट पार्टी स्थापना भएको अथवा राज संस्थासँग कम्युनिस्ट पार्टी पनि सँगै जान सक्छ? यो कुरा आज हाम्रो जान्ने प्रयास हुनेछ र यसमा हामी छलफल गर्नेछौँ। र यही बिचमा कम्युनिस्टका नेताहरूले राज संस्थाको पक्षमा बोलिरहँदा दसैँकै सम्मुख नेपालीहरू दसैँ पर्व मनाउन लागिरहँदा पूर्व राजा भनिएका, अब पूर्व राजा भन्ने भने वर्तमान राजा पनि हुनुपर्छ, राजालाई कसरी सम्बोधन गर्ने यो एउटा अर्को अप्ठ्यारो विषय छ। ज्ञानेन्द्र शाहले राज संस्था र प्रजातन्त्र सँगसँगै जान पर्छ, राज संस्था बिना प्रजातन्त्र र प्रजातन्त्र बिना राज संस्था सम्भव छैन भन्ने सन्देश दिइसकेपछि, ज्ञानेन्द्र शाह बोलिसकेपछि, राजा ज्ञानेन्द्र बोलिसकेपछि यो एउटा तरङ्गित बन्न पुगेको छ। गणतन्त्र स्थापना भएको लामो समयपछि राजा ज्ञानेन्द्र यसरी बोल्न अग्रसर हुनुको पछाडि के हुनसक्छ कारण, यो आज जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सिपी मैनाली हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा मालेका महासचिव सिपी मैनालीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। बहुत धन्यवाद। सिपी मैनाली झापा आन्दोलनबाट उदाएको त्यो पात्र। सिपी मैनाली नेपाल कम्युनिस्ट पार्टी मालेको संस्थापक महासचिव हुँदै नेकपा एमाले हुँदै आज नेकपा मालेको फेरि महासचिव हुनुहुन्छ। चाहे त्यो बेलाको राज संस्था होस्, चाहे 46 सालको आन्दोलन होस्, चाहे 62-63 को आन्दोलन होस्, सबै ठाउँमा सिपी मैनालीको सहभागिता छ। हामीलाई के सुनाइयो, के सिकाइयो नेपाली समाजमा भने नेपाल कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट पार्टी भनेकै गणतन्त्र स्थापना गर्ने हो जहाँ राज संस्थाको राजतन्त्रको कल्पना पनि गर्न सकिँदैन भन्ने कुरा पढाइयो, सिकाइयो, बुझाइयो। र फेरि अहिले कम्युनिस्टकै मूर्धन्य नेतृत्वहरू, कम्युनिस्टकै
माथिल्लो तहमा अब कम्युनिस्ट पार्टी स्थापनादेखि कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरू मोहन वैद्य भन्नुहोस्, नारायणमान बिजुक्छे भन्नुहोस्, उहाँहरू चाहिँ राज संस्थाको पक्षमा बोलेका जस्ता कुराहरू देखिन थाले। यसले के सङ्केत गर्छ? राजतन्त्र र कम्युनिजम सँगै जान सक्छ अथवा उहाँहरू किन त्यसो बोल्नुभयो? मैले यहाँबाट सुरु गरेँ। बडो महत्त्वपूर्ण प्रश्न उठाउनु भयो होइन। अब तर मलाई के लाग्छ, जति जटिल जस्तो लागे पनि यो प्रश्न त्यति जटिल होइन। वास्तवमा कम्युनिस्टहरू विभिन्न सामाजिक व्यवस्था भएका मुलुकहरूमा परिवर्तनको निम्ति लड्छन्। हामीहरू नेपालकै सामाजिक अवस्थाको परिवर्तनको निम्ति लडेका हौँ। हाम्रो समाज जब कम्युनिस्ट पार्टी बन्न त्यस बेला मैले व्याख्या गर्दिनँ, खालि शब्द मात्रै उल्लेख गर्छु। आधा सामन्ती, आधा पुँजीवादी र औपचारिक रूपमा स्वतन्त्र, वास्तविक रूपमा अर्ध उपनिवेश होइन रहेको हो। र त्यस बेला त्यो अवस्थामा क्रान्तिको अर्थ के हुन्थ्यो? हाम्रो पार्टीको संस्थापक, नेकपाका संस्थापक कमरेड पुष्पलालले पनि भन्नुभयो र त्यो वास्तविक कुरा हो। त्यो मार्क्सवाद सङ्गत पनि हो र त्यो वस्तुस्थिति अनुरूप पनि हो कि हाम्रो क्रान्तिको अर्थ पहिले देशभित्र रहेको जुन एउटा पछौटे सामन्तवादी, अर्ध सामन्ती जुन स्थिति छ, त्यो सँगसँगै पुँजीवाद पनि छ। राष्ट्रिय पुँजीवाद कमजोर छ, तर दलाल नोकरशाही पुँजीवाद अहिले आएर आसेपासे पुँजीवाद पनि थपियो, अरू धेरै पुँजीवादी प्रवृत्ति पनि थपियो। त्यो छ। सबभन्दा पहिले सामन्तवादी शोषण उत्पीडन र दलाल नोकरशाही पुँजीवादी शोषण उत्पीडनबाट जनतालाई मुक्त गर्नु भनेको जनतालाई डेमोक्रेटिक अधिकार दिनु हो, प्रजातान्त्रिक अधिकार दिनु हो। र हाम्रो एउटा त्यो हो, त्यो एउटा आवश्यकता हो। अहिलेको कम्युनिस्ट क्रान्तिको आवश्यकता भनेको नेपालमा चाहिँ भन्छु मैले, नेपाल जस्ता मुलुकमा पनि लागू हुन्छ। सामन्तवाद जस्तो स्थितिमा छ त्यसबाट, त्यसको शोषण उत्पीडनबाट र पुँजीवाद, खास गरी दलाल नोकरशाही आसेपासे पुँजीवादको शोषण उत्पीडनबाट जनतालाई मुक्त गर्नु र उनीहरूलाई डेमोक्रेसी, जनतन्त्र प्रदान गर्नु एउटा हो। दोस्रो यसको आवश्यकता भनेको र महत्त्वपूर्ण पक्ष भनेको, नेपाल हुन त कहिले पनि परतन्त्र रहेन होइन, कुनै पनि बाह्य शक्तिले प्रत्यक्ष शासन गरेन। तर ब्रिटिस कालदेखि नै होइन, जब ब्रिटिस साम्राज्यवाद आयो र साम्राज्यवाद आउने क्रममा अब कि त उनीहरूले प्रत्यक्ष उपनिवेश बनाउँथे, कि त अर्ध उपनिवेश बनाउँथे। पछि दोस्रो विश्वयुद्धपछि नवोपनिवेश भन्ने शब्दावली आएको छ होइन। त्यसबेला हामी औपचारिक रूपले स्वतन्त्रै भए पनि हामी सन्धि सर्पणहरू मार्फत होइन, सुगौली सन्धि, त्यसपछि गरेका अनेकौँ सन्धिहरू, पछि 1930मै गरेको सन्धिले पनि हामीलाई आन्तरिक स्वतन्त्रता नेपालको लागि माने पनि बाह्य स्वतन्त्रता थिएन र ब्रिटिसले आफ्नो सल्लाहमा काम गर्ने बाध्यता राखेको, खडा गरेको थियो होइन। त्यस्तो भएकोले कि त डाइरेक्ट उपनिवेश हुन्छन्, कि त अर्ध उपनिवेश हुन्छन्। अहिले आएर नवोपनिवेश पनि हुन्छन्, अर्ध उपनिवेश भन्दा अझ मिहिन पाराको उपनिवेश। त हाम्रो अर्ध उपनिवेशी सोसाइटी थियो नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा गठन हुँदा। अनि छोटो भनौँ, अर्ध उपनिवेशी र अर्ध सामन्ती समाज थियो। त्यसको कर्तव्य भनेको पहिले अर्ध उपनिवेश बनाउने बाह्य विस्तारवादी शक्तिहरू जो भारत पर्छ, साम्राज्यवादी शक्तिहरू जो त्यस बेला ब्रिटेन पनि थियो, अब अहिले ब्रिटेन लगायत अमेरिका धेरै मुलुकहरू पर्छन्। त्यस कारण यिनीहरूको औपनिवेशिक शोषण उत्पीडन, अर्ध औपनिवेशिक शोषण उत्पीडन अथवा अहिले आएर नव औपनिवेशिक शोषण उत्पीडनबाट राष्ट्रलाई मुक्त गर्नु, राष्ट्रलाई स्वतन्त्र बनाउनु, राष्ट्रलाई सार्वभौम बनाउनु अहिलेको क्रान्तिको एउटा महत्त्वपूर्ण पक्ष हो। यो अहिलेको क्रान्तिको राष्ट्रिय पक्ष हो। राष्ट्रलाई बाह्य शक्ति, हस्तक्षेपकारी शक्तिहरू भन्नाले विस्तारवाद, साम्राज्यवाद, ती शक्तिहरूको शोषण उत्पीडन नियन्त्रणबाट मुक्त गर्नु अहिलेको क्रान्तिको यो पहिलो आवश्यकता। दोस्रो आवश्यकता अघि नै मैले भने दलाल तथा नोकरशाही पुँजीवाद र सामन्तवादको शोषण उत्पीडनबाट मुक्त गर्नु, त्यो चाहिँ डेमोक्रेटिक पक्ष हो। त पुष्पलालले नि पार्टी स्थापना गर्दा पनि भनेको के हो भने अहिलेको हाम्रो क्रान्तिको अहिलेको जुन चरण छ, जसलाई हामीले यसो पनि भन्न सक्छौँ राष्ट्रिय जनवादी क्रान्तिको चरण भन्न सकिन्छ, दुईटैलाई जोडेर।
बाह्य शक्तिको शोषण उत्पीडनबाट मुक्ति राष्ट्रिय पक्ष, आन्तरिक सामन्तवादी दलाल नोकरशाही पुँजीवादी शोषण उत्पीडनबाट मुक्ति अर्को जनवादी अथवा डेमोक्रेटिक। यो अहिलेको क्रान्तिको चरित्र भनेको राष्ट्रिय र जनवादी हो, डेमोक्रेटिक नेसनल डेमोक्रेटिक हो। र यो क्रान्तिको नेतृत्व चाहिँ गर्ने वर्ग चाहिँ यसमा धेरै भएन, यसमा यो क्रान्तिमा मजदुर, किसान, साना पुँजीपति, मध्यम पुँजीपति, ग्रामीण मध्यम वर्ग, त्यहाँका सहरिया गरिब, त्यहाँका गरिब ग्रामीण क्षेत्रका गरिब किसानहरू, अरू बुद्धिजीवीहरू, यहाँसम्म कि राष्ट्रिय पुँजीपतिहरू पनि सामेल हुन्छन् यसमा, यो क्रान्तिमा सामेल हुन्छन्। किनभने राष्ट्रिय पुँजीले पनि विकास पाएको छैन, त्यसले बाह्य शक्तिको हस्तक्षेपमा शोषण उत्पीडनमा रहनु परेको छ। कारण यो क्रान्तिमा यति धेरै शक्तिहरूको एउटा संयुक्त आन्दोलन हो। जस्तो अहिले पछिल्लो बेलामा हाम्रो युवा नेता नेता विक्रमचन्दले एकीकृत क्रान्ति भन्नुहुन्छ। त्यो एकीकृत क्रान्ति कुनै नयाँ कुरा होइन क्या, यो पुष्पलालले 2006 सालदेखि नै भन्दै आउनुभएको कुरा हो कि पुष्पलालले पनि त्यस बेला यो कम्युनिस्टहरूले क्रान्ति गर्दा खालि मजदुर वर्गलाई मात्रै लिएर क्रान्ति गर्ने कुरा त्यस बेला पनि भनेकै होइनन्, लेखेकै होइनन्, उहाँको मान्यतै होइन। उहाँले भनेको मजदुर, किसान, साना पुँजीपति, मध्यम पुँजीपति, ग्रामीण मध्यम वर्ग, सहरिया गरिब, राष्ट्रिय पुँजीपति, यहाँसम्म कि देशभक्त सामन्तीहरू पनि, यति सबैको एकीकृत क्रान्ति, यी सबैको संयुक्त क्रान्ति नै नयाँ जनवादी क्रान्ति हो। त यस्तो हो। तर यसको नेतृत्व चाहिँ सर्वहारावादी विचारको हुनु पर्यो, कम्युनिस्ट विचारको हुनु पर्यो। किनभने सर्वहारा वर्ग सबभन्दा शोषित पीडित वर्ग हो र उसको मुक्ति भनेको ऊभन्दा माथिका अरू थोरै शोषण नपर्नेहरूको मुक्तिले भएपछि मात्रै सर्वहारा वर्गको मुक्ति हुने हुनाले सर्वहारा वर्ग मात्रै सबभन्दा थरो पूर्ण क्रान्तिकारी वर्ग हो। उसको वस्तुगत चिन्तन, उसको वर्गीय चिन्तनले नै उसलाई पूर्ण क्रान्तिकारी बनाउँछ। र समाजबाट पुँजीवादलाई उखेलेर, सामन्तवाद उखेलेपछि पुँजीवादलाई उखेलेर समाजवाद स्थापना गर्ने ठाउँसम्म त्यो वर्गले क्रान्तिलाई डोर्याउँछ। त्यसकारण यो सर्वहारा वर्ग, मजदुर वर्गको नेतृत्व, त्यस वर्गको सिद्धान्त, मान्यताको आधारमा मात्रै यो राष्ट्रिय जनवादी क्रान्ति हुन्छ। त्यो क्रान्तिको चाहिँ तारको हुन्छ त। सुन्नुहोस् न भने यो सबभन्दा पहिले त क्रान्ति भनेको एउटा वर्गीय चिज हो होइन। वर्गीय चिज भनेको मैले अघि नै भने त्यही वर्गको शोषण र ती वर्गलाई प्रतिनिधित्व गरेर बस्ने शासकहरू तारो हुन्छ होइन, त्यसको तारो हुने हो। तर अहिले अहिले मैले भन्न खोजेको के भने, त्यस कारण हाम्रो क्रान्ति सिधै समाजवादी क्रान्ति होइन हो। हामी कम्युनिस्ट पार्टीहरू समाजवादी हुन्, साम्यवादी हुन् होइन। एक दिन उत्पादनको साधनहरू सार्वजनिक स्वामित्वमा, सामूहिक स्वामित्वमा ल्याउने कम्युनिस्ट पार्टीको ध्येय हो। त्यो अलिक पछिको ध्येय हो, त्योभन्दा पनि धेरै पछिको ध्येय हो। अब समाजबाट वर्ग उन्मूलन भएपछि राज्य पनि उन्मूलन गरेर वर्गविहीन साम्यवादी समाज निर्माण गर्ने, त्यो धेरै पछिको कुरा हो होइन। त्यहाँसम्म जाने क्रान्ति हो। जाला नजाला जाला जान्छ नि त्यो, तर के भने कति वर्ष लाग्छ भनेर कसैले ज्योतिष हेरेर भन्न सक्दैन। इट टेक्स टाइम होइन। यो त के भने समाजको वस्तुगत परिवर्तनको क्रममै त्यो ठाउँमा पुग्ने हो। त्यस कारण यो परिवर्तन नेपालको मात्रै होइन, विश्वभरिकै परिवर्तन चाहिँ साम्यवादसँग घाँसिएको कुरा हो। त्यसकारण त्यो यो धेरै लामो यात्राको कुरा हो। तर समाजवाद त्यति लामो यात्राको कुरा होइन, त्यति साम्यवाद जति टाढाको कुरा होइन। यो अहिलेको राष्ट्रिय जनवादी क्रान्ति अथवा माओसेतुङको भाषामा भन्नु भने नयाँ जनवादी क्रान्ति भन्दा पछिको कुरा भए पनि त्यो टाढाको कुरा होइन होइन। त्यस कारण उहाँले नै भन्नुभएको यो हामी अहिले राष्ट्रिय जनवादी क्रान्तिमा छौँ। यो क्रान्तिको सिद्धान्त माओसेतुङको भाषामा नयाँ जनवादी सिद्धान्त हो। त्यो सिद्धान्तले भन्छ मजदुर वर्गको नेतृत्वमा एकीकृत क्रान्ति गर्ने। मैले अघि वर्गको नाम भनिसकेँ। ती सबै वर्गको एकीकृत क्रान्ति गर्ने सिद्धान्त हो त्यो होइन। र त्यसले मजदुर वर्गको नेतृत्वमा जनताको सत्ता स्थापना गर्छ। त्यो जनताको सत्ता खालि मजदुर वर्गको मात्रै होइन, मजदुर र अरू शोषित पीडित वर्ग, बौद्धिक श्रमिक, शारीरिक श्रमिक, यहाँसम्म कि राष्ट्रिय पुँजीपतिहरू, यहाँसम्म कि देशभक्तहरू जो
साम्राज्यको विरुद्धमा लड्ने देशभक्त सामन्त्यहरू नै भए पनि उनीहरूको पनि हित प्रतिनिधित्व गर्ने सत्ता उसले स्थापना गर्छ। यो नयाँ जनवाद भनेको यो हो होइन। त्यही कारण पुष्पलालले नयाँ जनवादको स्थापना पार्टी स्थापना गरेर नयाँ जनवादी क्रान्तिको सिद्धान्त समयक्रममा उहाँले 2025 सालमा यसलाई नयाँ जनवादी क्रान्तिको सिद्धान्त पनि त्यसको कार्यक्रम पनि व्यवस्थित गर्नुभयो। यद्यपि उहाँ चाहिँ नयाँ जनवादी क्रान्तिप्रति नै अभिमुख हुनुहुन्थ्यो। 2007 सालमा पार्टी स्थापना गर्ने बेलैमा पनि त्योभन्दा अगाडि निकालिएका पर्चाहरूमा समेत पनि उहाँले नवप्रजातन्त्र भन्नुहुन्थ्यो। नयाँ प्रजातन्त्र, यो पुरानो खालको पुँजीपतिको रजाइ हुने प्रजातन्त्र होइन, जनताको सत्ता हुने प्रजातन्त्र भन्ने उहाँको ओरिएन्टेसन थियो, अभिमुखीकरण थियो पहिले नै। हो यस्तो भएको हुनाले तपाईँ के बुझ्नुहोस् भने हामी कम्युनिस्टहरू नेपालमा सामन्तवादी शोषण उत्पीडन, दलाल नोकरशाही पुँजीवादी, आसेपासे पुँजीवादी शोषण उत्पीडनलाई उन्मूलन गर्ने, साम्राज्यवादी प्रत्यक्ष परोक्ष शोषण उत्पीडन नियन्त्रणलाई समाप्त गर्ने र नेपाललाई राष्ट्रिय रूपमा मुक्त र जनतालाई आन्तरिक रूपमा जनवादी, त्यो राष्ट्रिय जनवादी समाज स्थापना गर्नको लागि जसलाई नयाँ जनवादी भनेर मसुदको भाषामा भन्न सकिन्छ, त्यो स्थापना गर्ने अहिलेको ध्येय हो। किनभने यो अहिलेको ध्येयमा त्यस कारण दुईवटा विरोधी शक्तिहरू हुनुभयो। आन्तरिक रूपमा सामन्तवादी शक्तिहरूलाई प्रतिनिधित्व गर्ने, सामन्तवादलाई प्रतिनिधित्व गर्ने, दलाल नोकरशाही पुँजीवादलाई प्रतिनिधित्व गर्ने, आसेपासे पुँजीवादको संरक्षण दिने शक्तिसँग आन्तरिक रूपमा यो शक्तिसँग लड्नुपर्छ। यो बाह्य रूपमा साम्राज्यवादी र विस्तारवादी, बाह्य रूपमा साम्राज्यवादी र विस्तार, जसले चाहिँ भनौँ न बाह्य सन्धि सर्पण सम्झौता आदि माध्यमबाट आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक नीतिबाट नेपाललाई बन्धनमा पारेको छ, तिनीहरूको विरुद्धमा लड्नुपर्छ। त्यो हो कम्युनिस्ट पार्टी हो। कम्युनिस्टको उद्देश्य त्यो खालि एकहोरो मात्रै होइन, खालि डेमोक्रेसी मात्रै होइन, डेमोक्रेसी विथ नेसनलिजम, विथ पेट्रोटिजम होइन, यो हो। कारण हामी त्यो नेपालमा चाहिँ विदेशीको कारणले गर्दा हामी एक पाखे भयौँ होइन। 7 सालमा पनि डेमोक्रेसीको आन्दोलन भन्यौँ, त्यसबाट राष्ट्रियतामा कति नोक्सानीहरू भए त्यो लेखाजोखा नै भएनौँ। 1746 सालमा पनि डेमोक्रेसीको निम्ति लड्यौँ, कति भारतको र पश्चिमाहरूको हस्तक्षेप आए त्यसको लेखाजोखा नै गरेनौँ। माओवादीले पछि इन्डियाको मद्दत लिएर जुन कथित क्रान्तिको नाटक रह्यो, कति भारतीय र पश्चिमाहरूको स्वार्थ नेपालमा आयो, अहिले त्यसले हामीलाई कति पिरोलिरहेको छ, त्यसको हामी लेखाजोखा नै गर्दैनौँ। तर उल्टो के भने 17 सालमा के भने जब भारतको अत्याधिक हस्तक्षेप र प्रभाव र हस्तक्षेपले नेपालको अस्तित्वै विलिन गर्ने एउटा खतरा आएको बेलामा त्यसको विरोधमा लड्ने महेन्द्रले अलिक अतिवादी भएर 17 सालमा जुन परिवर्तन भयो होइन, त्यो परिवर्तन एकापट्टि राजनीतिक रूपले दक्षिणपन्थी त थियो नै, तर सामाजिक हिसाबमा त राष्ट्रवादी थियो। नेपाल राष्ट्रलाई जोगाउने किसिमको थियो। त्यस कारण हिजो त्यसलाई एक पाखे ढङ्गले जति त्यो कदमको राजनीतिक पक्षको आलोचना विरोध हुनु ठिकै हो, तर समग्रतामा जुन ढङ्गले 17 सालपछि नेपालका कम्युनिस्टहरूले विरोध गरे, नेपालका डेमोक्रेटहरूले विरोध गरे, त्यो गलत थियो। महेन्द्रको विरोध गर्नु गलत थियो। एक पक्ष ढङ्गले विरोध गर्नु अनि पूर्णतः विरोध गर्नु गलत थियो होइन। उनको एउटा पक्ष आलोच्य थियो नै होइन, उनकोले जुन तर सर्वपक्षीय आलोचित होइन, उहाँले सम्पूर्ण रूपमा आलोचना गर्ने, बहिष्कार गर्ने जुन काम हो गलत हो। बस महेन्द्रले 17 सालमा चाहिँ गरेको कदम चाहिँ भारतको प्रतिक्रियामा भएको कदम हो होइन। भारतले जस्तो म तपाईँलाई भनौँ 7 सालमा 7 सालमा जब भारत राणाशाहीको विरुद्धमा आन्दोलन हुँदा त्यो आन्दोलनमा त राजा पनि त लागेका थिए नि त होइन। त्रिभुवनले दरबार छोडेर दिल्ली दूतावास भएर भारतमा निर्वासनमा पुगे। उनी आफ्नो युवराजहरू परिवार लिएर खालि ज्ञानेन्द्र मात्रै बाँचेका थिए। पछि राणाहरूले अब अर्को राजा कहाँबाट खोज्ने, अब खोज्दाखेरि नातिलाई नै उनीहरूले त्रिभुवनको नाति ज्ञानेन्द्रलाई नै 3 वर्षमा राजा बनाए अनि उनी त्यहाँ त्यसरी लडे। त यस प्रकारले त्यो पछि त्यो लडाइँमा 2007 सालको कार्तिक 22 गते सुरु भयो। राजाले 22 गते दरबार छोडे। 22 गतेदेखि नै काङ्ग्रेसको सशस्त्र आन्दोलन र सङ्घर्ष र देशव्यापी राणा विरोधी आन्दोलन सुरु भयो। अलग त्यो कार्तिकको 22 गते सुरु भयो, मुसिरभरि चल्यो, पुसको पहिलो हप्तामा त त्यो सम्झौतामा पुगियो। उनीहरू किनभने भारतका मान्छेहरू त्यति मात्रै नभएर अब राणाजीहरू अरू पनि उनीहरूलाई के डर थियो भने चिनमा भर्खरै क्रान्ति भएको, अब चिन मुक्त भयो, अब तिब्बतलाई शान्तिपूर्वक मुक्त गर्ने दिशामा
चिनिया कम्युनिस्ट पार्टी जनमुक्ति सेना बिस्तारै अगाडि बढिरहेको थियो। अनि दुनियाँभरि के हल्ला मचाएका थिए भने अब तिब्बतलाई चिनले खायो, अब तिब्बत खाएपछि नेपाल खान्छ र नेपाललाई पनि चिनले चाहिँ खान्छ भन्ने डर फैलाइदिएको हुनाले यहाँ के थियो भने अब यस कुरामा साम्राज्यवादीहरू भारतका शासकहरू पनि यस कुरालाई कसैले पुरै पत्याउँथे, कसैले आदिउदी पत्याउँथे र अब यो धेरै लामो समयसम्म राणाशाही विरोधी आन्दोलन चलिरह्यो भने आन्दोलन गहिरो भएर जान्छ। यसमा मजदुर, किसान, शोषित पीडित सामेल हुन्छन्। जनताको शक्ति सेना आयो भने त्यसलाई रोक्न दमन गर्न सकिन्न। अनि त्यस्तो बेलामा चिन आउँछ र यहाँ कम्युनिस्ट सत्ता आउँछ, चिनले नेपाललाई खान्छ भन्ने भएकोले उनीहरूले यसलाई जतिसक्दो चाँडो 22 कार्तिकमा सुरु भयो। अब उनीहरू पुस 22 पनि पर्खन सकेनन्। उनीहरूले मङ्सिरको लास्टसम्ममा भारतका सरकारको प्रधानमन्त्री नेहरूले त्रिभुवनसँग अलग्गै कुरा गर्ने, राणाका पत्नीसँग अलग्गै कुरा गर्ने, काङ्ग्रेससँग अलग्गै कुरा गर्ने, कहिले पनि तिनटालाई एक ठाउँमा उनले भेट्न दिएनन्। अलग अलग कुरा गरेर उनले सम्झौता गराए यो 7 सालको पुसको पहिलो हप्तामा। त्यसलाई अहिले दोस्रो 62 सालको मङ्सिर 7 गते 12 गते दोस्रो सम्झौता भएको मङ्सिर 7 गते भएको हुनाले त्यसलाई पहिलो दिल्ली सम्झौता भनेर बुझौँ। त्यो पहिलो दिल्ली सम्झौतामा सबैलाई भाग लगाएको थियो। राजालाई गद्दी फिर्ता गरिदिने त्रिभुवन राजालाई, राणाजीलाई अब उहाँहरूको शासन सिद्धियो, अन्तिम पटकको अन्तरिम प्रधानमन्त्री राणाजीकै बनाइदिने, उहाँको अनरेबल एक्जिट होस्। अब काङ्ग्रेस लडिरहेको छ, त्यस कारण सरकारमा ल्याउने, बिपी पछि गृहमन्त्री भएर जानुभयो। अनि राजबन्दीहरू जो लडाइँ दुःख पाए जेलमा छन् उनीहरूलाई रिहा गर्ने। अनि भारतले के पाउने भन्दा भारतले विधानसभा, अब उनीहरूले भने त्यो भनौँ न उनीहरूले विधानसभा भनेको भारतका प्रान्तहरूमा विधानसभाको चुनाव हुन्थ्यो होइन, त्यसले पार्लियामेन्ट जस्तो। अन्त नेपालमा भारतको प्रान्तमा जस्तो विधानसभाको निर्वाचन गरेर त्यसद्वारा राजालाई फाल्ने, सिक्किममा फाले जस्तो। र त्यसपछि जनमत सङ्ग्रह केही नाटक गरेर नेपाललाई सिक्किम जस्तो विलय गर्ने, यही उद्देश्य भारतको उद्देश्य हो। 7 सालको पहिलो दिल्ली सम्झौतामा एउटा महत्त्वपूर्ण विषय 1-2 वर्षभित्रमा विधानसभाको चुनाव गराई, 2-3 वर्षमा विधानसभाको चुनाव गराई गणतान्त्रिक ढङ्गले शासन गर्ने भन्ने जुन सम्झौता छ। तर त्यसमा राजा त्रिभुवन पनि ओके भएको भन्ने कुरा आइरहेको थियो। होइन, राजा त्रिभुवनलाई प्रेसर थियो होइन। उनी त अब एउटा त उनी 104 वर्षको पेरुङ्गाबाट खोपीबाट उनी निक्लेर दिल्ली पुगे। अब यहाँ राणाजीहरूले नातिलाई राजा बनाए, आफूलाई अपदस्थ गरिसकेका छन्। अब भारतले के गर्ने हो? तब उनलाई त देश फर्कन र राजपाट चलाउन त मन थियो नै होइन। अब भारतले पनि उनीहरूलाई नाना किसिमले उनलाई भनौँ न भ्रमित पार्ने, उनलाई कन्भिन्स गर्ने कोसिस गरेको थियो। उनीहरूलाई तपाईँ किन सानो मुलुकको राजा हुनुहुन्छ, तपाईँ भारतकै राष्ट्रपति हुनुहोस् होइन, आजीवन राष्ट्रपति भएर बस्नुहोस् भन्ने प्रस्ताव पनि आयो उनलाई। उनले यो कुरो पनि मानेनन् होइन। त्यो कुनै न कुनै बहानामा उनीहरू चिप्ल्याउन खोजिरहेका थिए। अब उनीभन्दा पनि चतुर युवराज महेन्द्र थिए होइन। उनी पनि बाबुसँगै राजासँगै भएकोले अब त्रिभुवनको निधनपछि महेन्द्र नै राजा हुने भएकोले अब भारतीयहरूले पनि महेन्द्रलाई पनि सबै गोप्य वार्ताहरूमा त राख्नु पर्थ्यो नै, पर्यो नै, राखे नै कि महेन्द्रको त्रिभुवनको निधनपछि उनले नि त्यही बाटोमा जाओस् भनेर। त उनलाई यो कुरो मन परेन होइन। अब राजा त बाबु त राजा भएपछि उनी एब्डिकेट गर्ने, उनलाई सत्ताच्युत गर्ने, राष्ट्रपति बनाउने या लखेट्ने जे गर्ने भए पनि त म त राजै हुन पाउँदिनँ। एउटा यो कुराले पनि छोयो होला। दोस्रो कुरा के भने यो पनि छोयो कि अब यत्रो पिता पुर्खाले आर्जेको मुलुक, उनको पहलमा होइन, उनको सक्रियतामा अग्रसारितामा, राजाहरूकै अग्रसारितामा नेपालीहरूको सहयोगमा यो नेपाल बनेको, एकीकृत भएको, लास्ट दिगो एकीकरण भएको पृथ्वीनारायण शाहको पालामा। अब त्यो मुलुक नै जानु पनि कम विषादको कुरा होइन, कम घाटाको कुरा होइन। त्यस कारण दुवै कुराले गर्दा आफू पनि राजा हुन नपाउने र देश पनि नरहने होइन, यी दुईटै कुराले पोल्यो होला महेन्द्रलाई, घोच्यो होला महेन्द्रलाई। उनी सहमत भएनन्। उनी पहिले नै असन्तुष्ट भएर थाहै नदिएर नेपाल फर्केर उनले बिस्तारै व्यवस्था मिलाउँदै गए। उनले सार्वजनिक ढङ्गले त्यो कुराको विरोध नगरिकन, नखोलिकन त भारतको डिजाइनको बारेमा विश्वस्त भारदारहरू
र अरू विश्वस्त निजामती जङ्गी सुरक्षा सेवाका मानिसहरूलाई उनले भने होलान् गोप्य रूपले होइन यस्तो यस्तो डिजाइन छ कसरी रोक्ने भने त एउटा कुरा त्यसलाई पर सार्दै जाने योजना बन्यो त्यसलाई पर सार्दै महेन्द्रले त्यसलाई 13 सालमा तुहाइदिए होइन विधानसभालाई यदि विधानसभाको चुनाव भएको भए नेपाल कि त सिक्किम हुन्थ्यो कि त भुटान जस्तो प्रोटेक्टरेट संरक्षित राज्य हुन्थ्यो होइन यी दुईटा मध्ये एउटा महेन्द्रले जोगाए मैले त्यही एउटा कुरा के भनेदेखि हाम्रो सङ्घर्ष भने त्यस बेला पनि हाम्रो सङ्घर्ष त राजासँग त भएन नि त कम्युनिस्ट पार्टीको सङ्घर्ष राज संस्था विरुद्ध हो कि होइन त्यस बेला त होइन नि त्यस बेला त राणाजीहरूसँग थियो निरङ्कुश डेमोक्रेसीको निम्ति राणासँग थियो र वास्तवमा देशको स्वतन्त्रताको निम्ति भारतसँग थियो तर सामन्तवाद विरुद्ध भन्नुभयो नेपालमा सामन्तवादको नेतृत्व कसले गरे ठिक छ त्यस बेला त अब त्यही सरकारले राणाजीहरूकै सरकारले गरे राणा शासन ढलिसकेपछि त्यसपछि ठिक छ त्यो रहे पनि त प्यारलली गएको छ नि एकापट्टि त हाम्रो देशको अस्तित्वै लोप हुने र स्वतन्त्रतै सार्वभौमसत्तै समाप्त हुने एउटा खतरा छ अर्को त अधिकार नपाउने मात्रै हो भित्रीकाले अधिकार नदिएका हुन् यो पनि लडाइँ छ अधिकार लिने पनि लडाइँ छ तर अर्को बाह्य शक्ति विस्तारवादी साम्राज्यवादी देशलाई नै पराधीन बनाउने अथवा संरक्षित राज्य अथवा सिक्किम जस्तो होइन विलय गरिदिने होइन खतरा भएपछि त यो भित्रको कुरो त यो ठुलो कुरा भयो नि त त्यसपछि त्यो राज संस्था विरुद्ध अथवा सामन्तवाद विरुद्ध तपाईँको लडाइँ अधिकारको लागि मात्रै थियो उसलाई समूल नष्टको लागि थिएन हामीले चाहेको त किन देश पनि जोगिने गरी देश आन्तरिक शोषण उत्पन्नलाई पनि हटाउने हो पहिलो कुरो त देश जोगाउने हो देश जोगिने गरी त्यसै कारण त भन्छु अहिले पनि नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ता चाहिँ अहिले पनि सुनिश्चित छैन ग्यारेन्टेड छैन यदि हामीले ढङ्ग पुर्याएनन् यहाँका राजनीतिक दलहरूले भने हेर्दै भाउजू रानी भइन् भने जस्तो हेर्दै देश विलिन हुन्छ खरानी हुन्छ यो स्थिति त्यो आउँछ पराधीन हुनसक्छ देशै विलिन हुनसक्छ त्यस कारण अहिले पनि महत्त्वपूर्ण कुरा भनेको देश जोगाउने नै हो त्यो के हो त सूत्र होइन त्यो म भन्दैछु है त्यस कारण अब स्वाभाविक छ कि मैले अघि तपाईँलाई भने लामो कुरा भने हाम्रो अहिलेको कम्युनिस्टहरूको अहिलेको क्रान्तिको उद्देश्य देशको स्वतन्त्रता एक स्वतन्त्र सार्वभौमिक सत्ता जसलाई राष्ट्रिय पक्ष भनिन्छ अर्को सामन्तवाद दलाल नोकरशाही पुँजीवाद आदि इत्यादिबाट त्यसको शोषण उत्पीडन र मुक्ति र डेमोक्रेसीको प्राप्ति दुईटा कुरा त्यही कारण यो अहिलेको हाम्रो क्रान्तिको चरित्र भनेको राष्ट्रिय बाह्य शक्तिको शोषण उत्पीडन थिचोमिचो उपनिवेशकरणबाट जोगिने राष्ट्रिय र आन्तरिक शोषण उत्पीडनबाट मुक्त हुने प्रजातान्त्रिक किन अहिले हाम्रो क्रान्ति भनेको राष्ट्रिय प्रजातान्त्रिक राष्ट्रिय अनि त्यसको सिद्धान्त भनेको नयाँ जनवादी भनेको नि यी सबै कुराको नेतृत्व गर्न विभिन्न शक्तिहरू यसमा आउँछन् शासनको डेमोक्रेसीमा राजा त्रिभुवन समेतले साथ दिए होइन अब अहिलेको यो लडाइँमा जस्तो अहिले भनौँ न एमसिसीको जुन थुपरिँदैछ एमसिसी आएपछि नेपाल चाहिँ गुटनिरपेक्ष राज्य रहँदैन यो अमेरिका सापेक्ष राज्य हुन्छ अमेरिकाको गुटमा जान्छ द्वन्द्वमा फस्छ र त्यो द्वन्द्वको क्रममा यसको अस्तित्व लोप हुने खतरा छ त यस्तो स्थितिमा यो एमसिसीलाई नेपालबाट लखेट्नु यसलाई यहाँ आउन नदिनु अहिलेको ठुलो काम अरू धेरै काम छन् तर यो एउटा महत्त्वपूर्ण कुरा अरू पनि धेरै कुराहरू छन् होइन त्यही कारण यस्तो कुराहरूमा डेमोक्रेसीको निम्ति लागेका पोलिटिकल पार्टीहरू यो राष्ट्रियता जोगाउन लागेन जस्तो नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको हिजो पनि प्रश्न भनेका छन् एमसिसीलाई गलत तरिकाले बुझाइयो एमसिसी पास गर्नुपर्छ भनेर शेरबहादुर हिजो पनि भनेका त्यही कारण यी कति नकच्चरा कति राष्ट्रघाती मान्छे हुन् अब यदि बुझ्नुहोस् तपाईँ होइन सारा दुनियाँमा साम्राज्यवादको चलखेल यति टड्कालो हुँदाहुँदै अहिले पनि उनी ती सब कुरोलाई चाहिँ अनदेखा गरेर यिनी एमसिसी भनेको हितकारी कार्यक्रम हो भनेर भन्छन् भने यीभन्दा राष्ट्रघाती सोच राख्ने मान्छे अरू कोही हुँदैन त्यस कारण एउटा कुरा हेर्नु डेमोक्रेसीको निम्ति त उनले पनि लडेकै हो देउवाले पनि यद्यपि उनले सामन्तवादसँग सम्झौता पनि गरे तर लडे पनि तर अब अहिले हेर्नुहोस् त देशको जब अस्तित्वको प्रश्न उठ्यो नेपाली काङ्ग्रेस राष्ट्रघाती पक्षमा उभिँदैछ अब देशको डेमोक्रेसीको निम्ति हिजो माधव नेपालले पनि लडेका हुन् केपी ओलीले पनि लडेका हुन् प्रचण्डले पनि लडेका हुन् उनले गणतन्त्र भनेर घोक्रो सुकाएका पनि हुन् तर अहिले आएर हेर्नुहोस् त अहिले केपी ओली हिजो उनी सरकारमा प्रधानमन्त्री हुँदा उनी नै एमसिसी पास गर्ने पक्षमा थिए अहिले उनले जाली कुरा गर्दैछन्
सत्तापक्षले के बोल्छ अनि म बोल्छु भनेर उनले यस्तो भन्नै नसक्ने कुरा गरिरहेका छन्। यो हिजोको कमिटमेन्टमै छन् उनी जस्तो देखिन्छ। अब प्रचण्ड र माधव नेपालको कुरा पनि दोधारे नै छ। उनीहरू चाहिँ मिलाएर पास गर्ने अथवा संशोधन गरेर पास गर्ने, जबकि संशोधन हुँदैन। संशोधन गरेर पास हुने, अब केही भएन भने सङ्कल्प पास गरेर पास गर्ने, संसदबाट सङ्कल्प पारित गरेर पास गर्ने जस्ता दोधारेर वास्तवमा त्यो एमसिसी पक्षधर कुरा नै गरिरहेका छन्। काङ्ग्रेसभन्दा फरक देखिन्छ निसन्देह। सिपी मैनालीले बरु केपी ओली र देउबालाई यस मामलामा मैले एकै ठाउँमा देख्न सक्छु। 19-20 होलान् होइन। अहिले केपी ओली अहिले देउबा जत्तिकै एमसिसी भन्दै नउफ्रिए पनि उनी त्यसको पक्षमा रहेको देखिन्छ होइन। थिए हिजो, अहिले पनि होलान्। तर माधव प्रचण्डहरू अलिक त्यति धेरै देखिनन्। तर पनि उनीहरूको सबै कुरा, उनीहरूको सम्बन्ध, बोलीचाली, ढाँचाकाचा हेर्ने हो भने उनीहरू पनि त्यति भरपर्दा देखिएका छैनन्। हो, उनीहरूको पार्टीभित्र एमसिसीको विरोधमा डटेर विरोध गर्ने मान्छेहरू अवश्य छन्, तर नेतृत्वमा रहेका मान्छेहरूमा त्यति भरोसा गर्न सकिएको छैन होइन। त्यही कारण डेमोक्रेसीको निम्ति मात्रै लडेर त भएन नि। अब यो त देश जोगाउने कुरामा लड्ने कुरामा डेमोक्रेसीको निम्ति लड्ने काङ्ग्रेस पछि हट्यो, माधव प्रचण्डहरू पछि हटिरहेका छन् होइन। यही मामलामा दोधारे कुरा गरेर अलिकति काङ्ग्रेसभन्दा अलिकति पोजिटिभै भए देखिए पनि दोधारै छन्। तर के भने अरू मामलामा त उनीहरूले नेपाललाई त विदेशीको पोल्टामा बुझाइसके, माधव प्रचण्डहरूले पनि त्यहाँ पुर्याइसके हेर्नुहोस् होइन। अब केपी ओली माधव एमसिसीकै पक्षमा छन्, अब के गर्ने हुने हेर्न बाँकी छ। भनेपछि त डेमोक्रेसीकै निम्ति लडेर देश बाँच्दैन। देश बचाउनको निम्ति राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकतालाई पनि जोगाउनुपर्छ। यो यसका निमित्त, देश जोगाउनका निमित्त प्रजातन्त्रका लागि लडेका देउबा, माधव प्रचण्ड, केपी भन्दा के राजा ज्ञानेन्द्र अलि बढी देशभक्त राष्ट्रवादी देखिएका हुन् भन्न खोज्नु भयो? अहिले यस्तो भनौँ, अहिले जस्तो भनौँ जति पनि अब राजालाई मान्ने, मैले अब राजाले नि एमसिसीको पक्षमा बोलेको त सुने पनि छैन होइन। तर के भने राजालाई मान्ने जो शक्तिहरू छन् होइन, आफूलाई राजावादी भन्ने, राजा आएर देश बचाउँ भन्ने जो मान्छे छन्, उनीहरू चाहिँ डटेर एमसिसीको विरोध गरिरहेका छन्। त यसको माने अब जब उनीहरूले राजालाई मान्छन् भने उनीहरूले राजाले नमान्ने कुरो त गरेका होइन होला। त्यही कारण अवश्य नै ज्ञानेन्द्र राजाले पनि एमसिसीलाई देउबाले जसरी, माधव प्रचण्डले जसरी लिएको देखिँदैन होइन। विरोधमै मत छ प्रष्ट ढङ्गले होइन। विगतको गर्व र गुमान जोगाउनुपर्छ भन्ने कुरा अहिलेको दसैँको सन्देशमा पनि आएको छ होइन। त्यसले गर्दा त यसकारण हाम्रो यसमा बेला जस्तो नारायणमान बेजिसले भनेको कुरो साँचो हो। उहाँले के भन्नुभयो भने हामी राष्ट्रियता र जनतन्त्रको निम्ति होइन, राष्ट्रिय मुक्ति र जनताको मुक्तिको निम्ति लडेका हौँ र यसको विरोध गर्ने तागतको विरोधमा गएका हौँ र पर्टिकुलरली हामीले फलानु संस्थाकै विरोध, राज संस्था नि अहिलेको टार्गेट भइहाल्छ भनेर भनेको पनि होइन। तर एउटा कुरा के हो भने अहिले त्यो शक्तिको प्रतिनिधित्व गर्छन्, यदि क्रान्ति विरोधी शक्तिको प्रतिनिधित्व गर्ने जोसुकै पनि निशाना हुन्छन् नि, चाहे राजा हुन् चाहे अरूहरू हुन्। तर अहिले के भने हाम्रो लडाइँ एकैचोटि राष्ट्रियताको निम्ति र जनतन्त्रको निम्ति भएको हुनाले र राष्ट्रियताको निम्ति लडाइँ अरू मुलुकको भन्दा नेपालको चर्को छ, महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण छ, प्राथमिक कुरा हो यो होइन। र अहिले यो झन् चर्को भएर आएको छ। देशभित्र 7 साल 46 साल 63 सालको परिवर्तनमा विदेशी प्रभाव र हस्तक्षेप जति थुप्रिए नेपालमा, त्यसले गर्दा विदेशी प्रभाव र हस्तक्षेप नेपालमा अत्यधिक छ। र अहिले चीनको अभ्युदय भइसकेपछि संयुक्त राज्य अमेरिकाले त्यसलाई फुटेको आँखाले सकेको छैन र नेपालमा अड्डा जमाएर चीन फ्री टिबेट मुभमेन्ट चलाएर चीनलाई दक्षिणपट्टिबाट, चीनको दक्षिणपट्टिबाट तिब्बतको सिमानाबाट गडबडी मचाएर चीनलाई फसाउने, उसलाई चाहिँ विकासमा अवरोध गर्ने, उसलाई तोडफोड गर्ने उसले अभिप्राय लिएको हुनाले संयुक्त राज्य अमेरिका यहाँ कुण्डली जमाएर बस्न चाहन्छ। त्यसै कारण उसले जति नेपाली जनताले विरोध गरे पनि एमसिसीलाई थोपर्न चाहन्छ, किनभने एमसिसीमा यति धेरै तरिका भने त्यसमा यति धेरै माध्यमहरू छन्, बनाएको छ कि त्यसको माध्यमबाट यहाँ फौज ल्याउन सकिन्छ। जस्तो कन्टेनरमाबाट सामान ल्याउन सकिन्छ। उसले एमसिसीको कर्मचारी भनेर जोसुकैलाई उसले ल्याए पनि यहाँ नेपालको सरकारले केही जाँचबुझ नगरिकन नाकाको चालले उसलाई यहाँ आवासीय भिसा दिनुपर्छ परिवारलाई सहित। र
र उसलाई चाहिँ 14वटा करबाट मुक्ति गर्नुपर्छ। मान्छे तिनै मान्छे फौज मान्छे आउने भयो त्यसरी कर्मचारी भनेर। अनि उसले ल्याउने जस्तो परियोजनाको सामग्री उसले बाहिरबाट किनेर ल्याउँदा नेपाल सरकारले त्यो कन्टेनर हेर्न पाउँदैन। त्यो हतियार पनि हुन्छ। त्यहाँ उसले कुनै एक लालगेडी पनि एक लाल पैसा पनि भन्सार लगाउन सक्दैन। अनि त्यसबाट हतियार ल्याए भइहाल्यो। पहिले पनि त त्यसरी ल्याएको अमेरिकाले हतियार नेपालमा। मान्छे अब यो एमसिसी सम्झौता एमसिसीसँग गरेको सम्झौतालाई पारित गरेपछि त्यो सम्झौता कानुन हुन्छ र त्यो सम्झौतामा स्पष्ट लेखेको छ कन्टेनरमा आएका सामानहरू चेक गर्न पाउँदैन। जति पनि कर्मचारी आउँछन् नेपालले खोजी नगरिकन आवासीय भिसा सपरिवारलाई दिनुपर्छ, ट्याक्स लिन पाइँदैन। आदि इत्यादि एमसिसीमा भर्ना गर्ने मान्छे सबै उसले गर्ने हो, नेपाली सरकारले गर्न सक्दैन। एमसिसीले हुन्छ भन्नु मात्रै हुन्छ। आदि जति कुराहरू छन् त्यसलाई सधैँभरि राख्ने, एमसिसीका कर्मचारीले गर्ने जतिसुकै अपराधलाई पनि नेपाली अदालतमा मुद्दा नचल्ने होइन। एमसिसीको सम्झौता र नेपालको संविधान कानुन बाजो भने एमसिसीको सम्झौता माथि हुने, नेपालको संविधान कानुन तल हुने प्रष्ट लेखिएको छ। र यो आएपछि उसले नेपालमा त्यसको माध्यमबाट नै संयुक्त राज्य अमेरिकाले खटाइकन आफ्नो सेना ल्याउँछ, आफ्नो हतियार ल्याउँछन् र परियोजना बनाउनमा यहाँ बनाउने टेलिफोन बिजुलीको लाइन अब के अहिले त बाटो र बिजुलीको लाइन छ, त्यसको माध्यमबाट उनीहरूलाई भोलि जहाँ उनीहरूलाई मिजाइल छोड्नको लागि हाई टेन्सन लाइन चाहिन्छ त्यहाँ उनीहरूले त्यसलाई लाने हो। बाटो त्यहाँ बनाउने हो जहाँ उनीहरूलाई भोलि गाडी गुडाउन चाहिने हो। यी सबै कुरा त उनीहरूले गर्ने भए। त्यस कारण यो अहिले जस्तो भनौँ अहिले के एमसिसी पास गरेपछि अमेरिकन सेना आइसके आउँछन् भनेर मान्छेहरू भन्छन्, यो होइन भन्छन्। मैले अलिकति अतिशयोक्तिलाई क्यान्सल गरेर म के भन्न चाहन्छु भने यो एमसिसीको सम्झौता पास गर्नु भनेको अमेरिकाको सेनालाई ल्याउन अनुमति दिनु हो, आउन अनुमति दिनु हो, हतियार ल्याउन अनुमति दिनु हो र नेपालमा युद्धको तयारी गर्न अनुमति दिनु हो। समग्रमा यो अब यस्तो भएकोले यस्तो हुनुको माने नेपालको स्वतन्त्रता जानु। हाम्रो मुलुकमा जब एमसिसीको सम्झौता पास हुन्छ भने एमसिसीको सम्झौतामा मुनि संविधान र कानुन हुन्छन् र त्यो एमसिसी कम्पनीको नियन्त्रण मुनि नेपाल हुन्छ। र अब उसले चलाउने सरकार पनि जस्तो इस्ट इन्डियाको कम्पनीले बनाएको सेनाले भारतलाई कब्जा गरे जस्तै त एमसिसीले को सम्झौता पास भएपछि त्यस अन्तर्गत आउने सेना र त्यस अन्तर्गत आउने हतियारहरूले नेपाललाई कन्ट्रोल गर्छ र हाम्रो अस्तित्व समाप्त हुन्छ। त्यस कारण यो त के भने जानी आफ्नो खुट्टामा भन्छरले हान्ने हो, एकचोटि होइन 1000चोटि हान्ने हो। त्यस कारण यस्तो कुरालाई नेपाली काङ्ग्रेसको नेताले राम्रो भन्छन्, माधव प्रचण्ड लैबरी गर्छन्, केपी ओली त्यसलाई पास गर्न उद्धत हुन्छन् सत्तामा पुग्नको निम्ति। भनेपछि डेमोक्रेसीको निम्ति मात्रै लड्नु त नेपालको काम, नेपाली कम्युनिस्टको काम होइन। देशको स्वतन्त्रता सार्वभौमिक सत्ता जोगाउनु महत्त्वपूर्ण काम हो र अहिले त्यसको बेला आएको छ। अब यस्तो बेलामा होइन, यस्तो बेलामा जो अब यो देशको सार्वभौमिक सत्तालाई जोगाउनको निम्ति अहिले मैले नेकपा एमाले भन्छ कि देशभित्र कम्युनिस्ट नामधारी र डेमोक्रेटिक नामधारीहरूको अव्यवस्थाले गर्दा देश अस्तव्यस्त बनेको छ। गरिबी, बेरोजगारी, महँगी, भुकमरी, व्यवस्थाहीनता र लुटतन्त्र, तानाशाहीको कुराले दमन भनौँ न, साना दलहरूमाथिको दमनको हिसाबले देश यस्तो आन्तरिकमा सङ्कटमा छ। अब कोभिड आयो, झन्झन ठुलो सङ्ख्यामा मान्छेहरू भारत र अरू विदेशमा गइरहेका छन्, यहाँ बुढाखाडा मात्रै बसेका छन् होइन। अब उनीहरूलाई यहाँ आउने, रोजगारी गर्ने, व्यवसाय गर्ने कुनै सरकारले कुनै व्यवस्था गर्दैन होइन। एउटा यो अब खतरा छ, सङ्कटमा परेको छ। दोस्रो, अघि मैले भने 7 साल 46 साल 63 सालको आन्दोलन डेमोक्रेटिक आन्दोलन मात्रै होइन, हामी एक पाखे भयौँ। 7 सालको प्रजातान्त्रिक आन्दोलन मात्रै होइन, 7 सालको राष्ट्रियता विरोधी आन्दोलन पनि हो। 7 सालको डेमोक्रेटिक आन्दोलन, डेमोक्रेसी सँगसँगै त्यसबाट विदेशी प्रभाव र हस्तक्षेप आयो। 46 सालमा पनि आए, 63 सालमा पनि घनघोर आए। ती 7 सालमा आएकोलाई किङ महेन्द्रले 2011 सालपछि 95%लाई खारेज गर्नुभयो। भारतको प्रभावलाई जस्तो विधानसभालाई उहाँले तुहाइदिनु हो पर सार्दै उहाँ यो नेपालको सैनिकहरूको, नेपाली सेनाको पुनर्गठन गर्ने नाउँमा आएका र नेपालको त्रिभुवन एयरपोर्ट बनाउने नाउँमा आएका भारतीय फौज जो दुइटै मिलाएर 500-700 फौज थिए। भारतीय सेनाहरू जो चीनसँगको सिमानामा 17 ठाउँमा चेकपोस्टमा बसेका थिए। तिनीहरूलाई 2027 सालमा किङ महेन्द्र र कीर्तिनिधि विष्टले मिलेर फिर्ता पठाउन लानुभयो। यी दुईवटा ठुल्ठुला कुराहरू
नभए पहिलो कुरा विधानसभाले त नेपाललाई चर्लक्कै खान्थ्यो, कि त सिक्किम बनाउँथ्यो कि त प्रोटेक्टरेट संरक्षित राज्य बनाउँथ्यो होइन। दोस्रो कुरो त्यो सेना रहिरहेको भए 27 सालमा आउँदा किङ महेन्द्र र पृथ्वी विष्टले त्यस बेला 2-3 पटक भारतको विदेश मन्त्री, भारतको वाणिज्य मन्त्री नेपालसँग पटक पटक वार्ता गर्न आए। पछिल्लो पटक चाहिँ 27 सालमै त्यस बेलाको दिनेश सिंह सायद विदेश मन्त्री 4 दिन आएर बसे, त्यहाँ जे किसिमका वार्ता भए। ती वार्ताहरूको निचोड चाहिँ तत्कालीन राजा महेन्द्र र पृथ्वी विष्टले के बुझ्यो भने यो उत्तरी चेकवेसबाट भारतीय सेनालाई नहटाउने हो भने यही सेना भोलि हाम्रो निम्ति गल्लपासो हुन्छ होइन, यही भोलि हाम्रो फाँसीको फन्दा हुन्छ, देश सिद्धिन्छ। यो टुङ्गोमा पुगेपछि दुईटाले सल्लाह गरेर यहाँको अरू धेरै विज्ञ विशेषज्ञ सल्लाहकारको राय अनुसार कृतिनिधि विष्टले त्यस बेला राइजिङ नेपालमा 1 पेज अन्तर्वार्ता अङ्ग्रेजीमा दिनुभयो, 1 पेजभन्दा पनि बढी। र उनीहरूको सन्धि अन्तर्गत उत्तरी चेकवेसमा बसेका होइनन्। नेपाल भारत सम्बन्धसँग, मैत्रीसँग, सन्धिसँग त्यसको कुनै सरोकार छैन। त्यो अर्कै ढङ्गले आएका हुन्। अब तिनको काम सिद्धियो, उनीहरूले यहाँ बस्नु जरुरी छैन, तुरुन्त उनीहरूले बोरिया बिस्तार बाँधेर फिर्ता आउनुपर्छ भन्ने उहाँको इस्यु स्पष्ट वार्ता भयो। अब अन्तर्वार्ता आयो, भारत रिसायो, दबाब दियो, तर उनीहरूलाई फर्कनु करा। उनीहरू आएर 5-6 महिनादेखि जाउला खेलमा बसे, तब पनि भारतले उनीहरूलाई राखिरहन कम जोड गरेन। पछि आखिरमा भारतको यहाँ एउटा कर्नेल तहको सैनिक एटासी भारतीय इम्बेसीमा राख्ने सहमति गरेर उनीहरू 6 महिनापछि बोरिया बिस्तारसहित फर्केर गए। वास्तवमा यी दुईटा यति राजा महेन्द्रले त भारतले घुँडा टेकाका रहेछन् होइन। त्यस मामलामा उनले झन् यी दुईटा कुरा विधानसभालाई पनि परिबन्ध मिलाएर, एक्लै भेडिया धसान टाइपले होइन, परिबन्ध मिलाएर त्यसलाई तुहाइदिनु हो होइन। अब विधानसभाको चुनाव, संसदको चुनाव भयो र उनले संविधान दिए र चुनाव भयो। अब भन्ने ठाउँ धेरै रहेन। म अन्त कुँडिएको भए पनि उनीहरूको हतियार फ्याँकिदिएकोले भारत त रिसायो त होला नै होइन, तर अरू धेरै गर्न सकेन। दोस्रो कुरा ती फौजहरूलाई हटाइयो। यो यो देशको स्वतन्त्रता, सार्वभौमिकता र अस्तित्वकै निम्ति अत्यन्त ठुलो कुरा हो। त्यस कारण मैले भन्छु नेपालको अस्तित्वको निम्ति बडा महाराज धीराज पृथ्वीनारायण शाह 1 नम्बरको राजा हुन् भने नेपालको रक्षाको निम्ति 2 नम्बरको राजा महेन्द्र हुन्। अब यस्तो बेलामा अब अहिले अब त्यस्तै अहिले यो भन्नु अहिले अन्तर्राष्ट्रिय डेभलपमेन्टको क्रममा अहिले नेपालको अस्तित्वमाथि यस्तै चुनौती, यस्तै डेमोक्रेट्सको तरवार झुन्डिएको छ र अहिले यसलाई विदेशीहरूको हस्तक्षेप र भित्रको अव्यवस्थालाई हटाउनको निम्ति सबै देशभक्त एकजुट हुनुपर्छ। मैले ज्ञानेन्द्र राजा 3 नम्बरको राजा बन्न सक्छन्। अब एउटा कुरा मैले अहिले जुन किसिमको देशभित्रको यो अघि नै मैले भने जुन सङ्कट छ, जुन ढङ्गको 7 साल 46 साल 63 सालमा आएका बाह्य हस्तक्षेप प्रभाव र हस्तक्षेपहरू थुप्रिएर र अहिले चीनको विकासले गर्दा नेपालमालाई प्रयोग गरेर चीनलाई तहस नहस गर्ने अमेरिकी योजना छ। यसले गर्दा बाह्य हस्तक्षेप अत्यन्त चर्को छ र इतिहासमा यस्तो कहिले यो यसकारण अहिले यो स्थिति भनेको नेपालको अस्तित्व संरक्षणको स्थिति हो। यो राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकतालाई जोगाउने अहिलेको प्रमुख काम हो। यो जोगाउने काममा म भन्छु, जोगाउने काममा 2075 सालदेखि मैले हाम्रो पार्टीले नेकपा मालेले सबै खाले देशभक्तहरूले एकजुट नभइकन यो सङ्कटबाट निस्किन सकिँदैन। सबै खाले भनेको के हो तपाईँले फेरि पनि बुझ्नुहोस्, यहाँ कम्युनिस्ट खाले राजनीति छ, जस्तो म सिपी मैनाली नेकपा मालेको महासचिव हुँ र अरू धेरै इन्डिभिजुअल कम्युनिस्टहरू पनि देशभक्त छन्। अब दोस्रो वामपन्थीहरू कम्युनिस्ट नभने पनि परिवर्तन खोज्ने मान्छेहरू, उनीहरू पनि देशभक्तहरू पनि छन्। आफूलाई प्रजातन्त्रवादी भने पनि देउबा जस्तो नभएका होइन, जो वास्तवमा देशको निम्ति राज्य रक्षाको निम्ति अहिले लड्ने आवश्यकता छ भन्ने चेतना र चिन्तन भएका प्रजातन्त्रवादीहरू र अरू राष्ट्रवादी भने जसले राजालाई मान्छन्, कतिपय राजावादी होलान्, कतिपय धर्मलाई मान्लान्, हिन्दूवादीहरू होलान् होइन, कतिपय पुरातन रीतिथितिलाई मान्लान् होइन, तर उनीहरू राजनीतिमा राजालाई मानेर आइरहने राष्ट्रवादी छन् होइन। त यिनीहरूमा पनि 2 खाले मान्छे छन्। एक खाले मान्छे विभिन्न हिसाबले बाह्य प्रभावमा छन्, तर अर्को खाले मान्छे निखुरा देशभक्त छन्।
यो देशलाई जोगाउने पक्षमा छन्। जस्तो धर्म हिन्दू धर्म ल्याउँ भनेर अब हिन्दू धर्मको ठुलो देश भारत भएकोले भारतीय नेताहरूको पछि लागेर भारतीय नेताहरूको आश्वासन, उनीहरूका जिन्सी सहयोग, मुद्राका सहयोग, उनीहरूका अरू किसिमका राजनीतिक सहयोगको पछि लाग्नेहरू उनीहरू पनि विदेश भक्त हुन्। त्यही कारण यी चारै खाले देशभक्तहरू कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादीमा मैले अघि भनेको राजा, देउता, धर्म, संस्कार, संस्कृतिलाई मान्ने, यहाँसम्म खुदै राजा पनि पर्न सक्छन् होइन। यी सबैमा भएका देशभक्तहरूले अहिलेका यो विदेशीहरूको विदेशमुखी पोलिटिक्सलाई सच्याउन, हटाउन, विकृति, राजनीतिको विकृतिलाई हटाउन र देशको स्वतन्त्रता, सार्वभौमिकतालाई कायम राख्न र देशमा भएका अरू ज्वलन्त समस्याहरूलाई देशमुखी ढङ्गले समाधान गर्ने विषयमा एकगठ हुनुपर्छ र त्यस्तो शक्तिले मात्रै जुड्न सक्छ। हिजो डेमोक्रेसी ल्याउन 7 सालमा इन्डियाको 99% इन्डियाको भरोसा गरेका थिए त्यसबेला 7 सालमा। 46 सालमा इन्डिया र पश्चिमाहरूको भरोसा गरेर राजा निर्दलीय पञ्चायतलाई हटाएर बहुदल आएको। त्यो सँगसँगै भारतको र विदेशको प्रभाव आयो 46 सालमा हत्तै बढो। अब पछि 52 सालदेखि माओवादीले सशस्त्र सङ्घर्ष सुरु गर्यो, 53 सालदेखि ऊ इन्डियामा गयो र इन्डियाको सहयोगले उसले क्रान्तिको नाटक रच्यो र इन्डियाले पनि त्यसबेला उनीहरूले चाहे जति सबै सहयोग गर्यो र पछि उनीहरूलाई सहयोग गर्दा गर्दै उसलाई आतङ्कवादको उसले तहारो लगाइदियो, उसलाई आतङ्कवादी भनिदियो। यसको माने के हो भने आफू खुसी नेपालका शक्तिसँग, राजासँग, यहाँको दलसँग मिलेर नेपालमा आउन नसक्ने बनाइदियो। अनि त्यसपछि उसले दाङमा 2 गाडी हतियार, 2 ट्रक हतियार नेपाललाई दियो र नेपालमा दिएका हतियार दाङमा राख्यो र ती सबै माओवादीको जिम्मामा पुर्याइदियो। उनीहरूकै दोहोरो मापदण्ड उनीहरूले नै सब गरेका हुन्। हतियार अघिल्लो दिन आयो, भोलिपल्ट पर्सिपल्ट माओवादीको हातमा पुगे होइन। त्यसरी त्यो हतियार गइसकेपछि अब यति भएपछि अब राजालाई फाल्न सकिन्छ। धेरै बढ्यो भने फेरि कम्युनिस्टहरू हिँडेको होलान्, यी प्रभाकरण जस्ता होलान्, श्रीलङ्काको भण्डरवाले जस्ता होलान्, पन्जाबको भनेर उनीहरूलाई त्यसपछि सिपी गजुरेल, वैद्यहरूलाई आदि इत्यादिलाई उनीहरू नमान्ने देखिपछि उनीहरूलाई जेलमा हालेर अनि प्रचण्ड, बाबुरामहरू जो उनीहरूले भनेको मान्ने थिए उनीहरूलाई लिएर उनीहरूले 12 बुँदे गरे होइन। 12 बुँदे पनि जालसाजीयुक्त भयो, भारतकै तत्त्वावधानमा भयो। त्यहाँ उनीहरूले निरङ्कुश तन्त्र हटाउने मात्रै बनाएका छन्, राजा हटाउने भनेका छैनन्, संहिताको कुरा छैन, धर्मनिष्ठाको कुरा छैन। तर पछि त्यो ल्याए, राजा ज्ञानेन्द्र धोका भयो। पछि 63 सालको वैशाख 10 गते पनि भारतको हस्तक्षेप भयो होइन। यहाँ कर्णसिंह आएका थिए, 8 गते फेन्तु वक्तव्य दिन लगाए अनि जनता उर्लेर आएपछि 10 गते अर्को वक्तव्य दिन लगाए उनी छन् र त्यहाँको सम्झौता पनि लागू भएन र पछि माओवादीलाई अगाडि सारेर संविधान सभाबाट जनताले नचाहे पनि कुनै एग्रिमेन्टमा नभए पनि राजालाई भारतको र युरोपियन युनियनको इन्ट्रेस्ट अनुसार राजालाई फालियो। उनीहरूकै इन्ट्रेस्ट हो। नेपालमा राजा सर्वमान्य थिए भन्ने मेरो भनाइ कतै हो। राजाको आलोचना भइरहेको थियो, विरोध भइरहेको थियो। हामी आफैले पनि 17 सालको उनको दक्षिण पन्थको राजाको दक्षिण पन्थको हामी पनि लडेर हाम्रो साथीहरू पनि शहीद भएर हामीले पनि दुःख पाउँदै आएका हौँ, जेल बस्दै आएका हौँ। हाम्रो विरोध त्यसमा त छँदै थियो, छँदैछ होइन। तर के भने त्यस्तो विरोध 65 सालको वैशाख 15 गते थिएन कि राजालाई हटाइ बाह्य शक्तिको आडमा राज संस्थालाई बिदा गर्यो। माओवादीलाई अगाडि सारेर अनि त्यसपछि विभिन्न पद आदि इत्यादिमा प्रलोभित भएका डेमोक्रेटहरू, त्यसमा लोभिएका अन्य माओवादी बाहेकका अन्य वामपन्थीहरू पनि मिलेर राजालाई 65 सालको जेठ 15 गते संसदको निर्णयबाट बर्खास्त गरियो र उनीलाई हटाइयो। तर वास्तवमा त्यस तहमा नेपाली जन्म थिएन। अब तपाईँ भन्नु त अघि तपाईँले भन्नुभएको 1 नम्बरको राजा पृथ्वीनारायण, 2 नम्बरको महेन्द्र भन्नुभएको थियो। अब यो सङ्कट हिजो महेन्द्रले सत्तारोहण गर्दा भारतले जुन किसिमको हामीमाथि आँखा गाडेको थियो, नेपाललाई सिक्किम बनाउन खोजिरहेको थियो, भुटान बनाउन खोजिरहेको थियो, त्यो महेन्द्रले जोगाइदिए। अब यो अवस्थामा नेपाल जोगाउन के ज्ञानेन्द्र अग्रसर हुनुपर्ने र कम्युनिस्ट पार्टीका नेताहरूले भटाभट ज्ञानेन्द्रलाई खोज्दाखेरि मोहन वैद्यले सीमानुक जस्तो राज संस्था फर्काउन खोज्ने, नारायणमान बिजुक्सेले कम्युनिस्टहरूको लडाइँ राज संस्थासँग होइन सामन्तवादसँग हो भन्ने, अनि विप्लवले पृथ्वीनारायण शाहको फोटो ग्रहण गर्ने, यी कुराले र सिपी मैनालीले 75 सालदेखि नै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुराले के सङ्केत गर्छ कि ज्ञानेन्द्र फेरि राजा भएर फर्किन खोजेका हो? देशमाथि जुन सङ्कट छ यो सङ्कटबाट बाँच्नको लागि, देशलाई जोगाउनको निम्ति मैले अघि भने नि
चारै खाले देशभक्त मैले फेरि ठ्याक्क भन्दिनँ न। राष्ट्रवादी होइन अब राष्ट्रवादी देशभक्तहरू अब हरूमा को पर्छन् भन्ने कुरा समयक्रममा त्यो खुल्दै आउने होइन कुरा हो। वैद्यले प्रश्न भन्नुभयो सिमानुक, बिजुक्सेले प्रश्न भन्नुभयो कम्युनिस्टको लडाइँ राज संस्थासँग होइन, राजा आए पनि स्वीकार्य छ भन्न खोज्नु भएको हो उहाँले। भने सिपी मैनालीको के हो त यहाँ, कुन ठाउँमा हुनुहुन्छ? मैले त हामीले नेकपा माले सिपी मैनाली मात्रै होइन, हामीले त 2075 सालको आखिरीदेखि हामीले त्यसमा भन्दै आएका हौँ कि देश आन्तरिक रूपले सङ्कटमा छ, बाह्य चरम हस्तक्षेपमा छ, देशको अस्तित्वको खतरा आइसक्यो। यस्तो स्थितिमा देशलाई जोगाउने भनेको अब अहिले कोही भने हिजो जस्तो पोलिटिकल पार्टीले कहिले भारतको सहयोग लिएर कथित डेमोक्रेसी ल्याएर हस्तक्षेप र प्रभाव ल्याए। 46 सालमा निर्दललाई हटाउनुमा भारत र पश्चिमाहरूको सहयोग ल्याउँदा निर्दल त हट्यो, तर विदेशी प्रभाव र हस्तक्षेप पनि आयो। माओवादीले इन्डियामा बसेर कथित क्रान्तिको नाटक रच्यो, पछि उसले त्यो आतङ्कवादको बिल्ला हटाएर उसलाई पिस एन्ड डेमोक्रेसीमा आउन खोज्दा भारतको भारी बोकेर भारत इन्डियामा के अरे माओवादी आउनु पर्यो र उनीहरूकै एजेन्डा अनुसारको जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्भरको अधिकार, खुकुलो नागरिकता, बहुराष्ट्रवाद, मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद, नेपाल चाहिँदैन, झन्डा चाहिँदैन, तमाम कुराहरू बोकेर आए उनीहरू। यो त सबैलाई थाहा छँदैछ होइन। त्यस कारणले गर्दा यी सबै कुराहरू बढेर अहिले ती समस्याहरू चर्किँदै आएका छन्। अहिले त ती कुराहरूले के छन् भने अब भारतले हाम्रो 412 किलोमिटर 2076 सालको कार्तिक 16 गते कब्जा गरिसक्यो। ठाडै कब्जा गर, अब त्यो कुराको विरोध गरे पनि त्यहाँ अहिले बाटो बनाइरहेको छ र त्यसमा यसलाई हाम्रो जमिन हो, वार्तामा बसौँ, हाम्रो तथ्य प्रमाण हेर, यो तथ्य प्रमाणको आधार छोडो भन्दा वार्ता गर्न नै तयार छैन। त्यसपछि उसको हामीप्रतिको व्यवहार झन् चर्को ननीको हुँदैछ। हिजो गोली मात्रै ठोक्थ्यो, अहिले त पानीमै डुबाएर मान्छे मार्न थालिसक्यो भारतले होइन। 72 ठाउँमा चाहिँ सीमा अतिक्रमण छ, असमान व्यवहारहरू छन्, यी जहिले पनि हामीलाई फसाउन लागिरहेको छ। भारतले यसरी हामीलाई 7 साल 46 साल 63 सालको कारणले गर्दा त्यसबेलाका डेमोक्रेटिक आन्दोलन सँगसँगै आएको भारतीय र विदेशी प्रभाव र हस्तक्षेपको कारणले गर्दा हामी कमजोर भयौँ, कब्जा भयो। त्यही कमजोर भयौँ, अमेरिकाले एमसिसी थोपर्न खोजिरहेको छ। ए बाबा अनुदान हो भने यसको पछाडि यसरी किन लाग्नु परेको? अनुदानलाई कहीँ कसैले पार्लिमेन्टबाट पास गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ, त्यसको लागि सम्झौता गर्नुपर्छ, यस्तो संसदले पास गर्ने होइन। यी वास्तवमा त्यो अनुदान नाम मात्रको कुरा, त्यो अनुदान होइन, त्यो उनीहरूको लगानी हो। त्यसमार्फत उनीहरूले जालसाजी बिछ्याएका छन्। जुन सम्झौता छ एमसिसीसँगको त्यो पास भयो भने अघि नै मैले भनिसकेँ, भारतका अमेरिकाका फौज आउन सक्ने, अमेरिकाका हतियार आउन सक्ने, नेपाललाई युद्धभूमि बनाउन सक्ने, चिनको विरुद्धमा लड्न सक्ने सारा तयारी उनीहरूले गर्छन् र हाम्रो मुलुकको स्वतन्त्रता अस्तित्व समाप्त हुन्छ। त्यस कारणले गर्दा अहिले देश अत्यन्त चरम सङ्कटमा छ र यसबाट जोगिनको निम्ति नेपालीले नै उठ्नुपर्छ, अरू कसैले उठेर हुँदैन। त्यसमा पनि देशभक्त नेपालीले उठ्नुपर्छ। अनि राजा पनि आउनुपर्ने हो। अनि त्यसमध्येमा त हामीले भन्दै गयौँ राष्ट्रवादीमा पनि देशभक्त छन्। अब को देशभक्त छन् वैद्यले सिमानु खोज्नुभयो, सम्भव छ? एउटा कुरा अब यो असम्भव हुने कुरा होइन। एउटा कुरा के भने जो मान्छेहरूले देशलाई माया गर्छन् ती राजा हुन् या रङ्क हुन् होइन। जो देशलाई माया गर्छन्, देश रहोस् भन्छन्, देश रह्यो भने मात्रै देशवासी सुखी हुन सक्छन्। कम्युनिस्टको मेनिफेस्टोमा के छ? राज संस्था हुन्छ होइन। एउटा कम्युनिस्ट पार्टीले मान्छ राजा। एउटा तपाईँ कस्तो बुझ्नु, अहिले हाम्रो मुख्य उद्देश्य हाम्रो क्रान्तिको दुईटा पक्ष हुन्। एउटा राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकतालाई बलियो बनाउने, यसलाई स्थापित गर्ने, यसलाई सुदृढ गर्ने। दोस्रो भनेको जनतालाई आन्तरिक शोषण उत्पीडनबाट पनि मुक्त गर्ने। अहिले त्योभन्दा ठुलो लक्ष्य भनेको गणतन्त्र हो। सुन्नुहोस् न, जनवादी गणतन्त्र। त्योभन्दा ठुलो कुरा भनेको देश हो होइन। देश सबैभन्दा, किन देश रह्यो भने न आन्तरिक शोषण उत्पीडन हटाएर देशमा जनवाद, समाजवाद, साम्यवाद आउला भोलि। त्यही कारण सबभन्दा ठुलो कुरो त देशै हो। देश नै अहिले आक्रान्त, देश नै अस्तित्वको सङ्कटमा पुगेको छ र अहिले देशलाई बचाउने काममा जो आउँछन्, अब को राजा आउँछन् आउँदैन भन्ने प्रश्नै नगर्नु, जो आउँछन् होइन। अलिकति प्रश्न भएन यही प्रश्न हो। जो देशलाई बचाउनको निम्ति राजादेखि लिएर रङ्कसम्म, रङ्कदेखि लिएर राजासम्म जो आउँछन् देशलाई बचाउने एजेन्डामा, त्यो तन्त्र के हुन्छ? अनि ए बाबा त्यो तन्त्र या गणतन्त्र? एउटा कुरा हेर्नुहोस्, यो तपाईँले के बुझ्नुहोस् भने देशलाई बचाउने अहिलेको प्राथमिक कुरा हो र यो आन्तरिक सङ्कट र बाह्य हस्तक्षेप, चर्को हस्तक्षेपबाट देशको अस्तित्व सङ्कटमा परेको हुनाले त्यसबाट देशलाई मुक्त गर्नको निम्ति यी सबै खाले, चारै खाले देशभक्त चाहिएको छ।
चारै खाले त्यसमा कम्युनिस्टमा पनि को आउने भने त छानिन सक्छ नि भन्नुहोस् त। सिपी मैनालीले बोलिरहेको छ, नारायण मानले बोलिरहनु भएको छ, अलिअलि वैद्यले बोल्न थाल्नुभयो भन्नुहोस् न, बोल्न थाल्नुभयो। त्यसको अर्थ के हो बिस्तारै खुल्दै जाला होइन। उहाँले भर्खरै मुख उघार्नु भएको छ, ठिकै छ, बडो राम्रो कुरा हो, मैले पनि सराहना गर्छु। तर त्यसको त्यो उहाँहरूको एउटा प्रतिक्रियात्मक अभिव्यक्ति मात्रै हो कि त्यसको पछि कुनै सिद्धान्त पनि छ उहाँको, त्यो त बिस्तारै आउँछ होइन, आउला। म अपेक्षा गरौँ पोजिटिभली नै अगाडि बढ्ला केही छन्। तर यत्रो भने किरासरी कम्युनिस्ट छन् भनेर भन्ने, लाख सदस्य छन् भन्ने ती मान्छेहरू अहिले पनि प्रश्न छैन। होइन, तपाईँले एउटा कुरा मलाई के भनिदिनु भने नि, तपाईँ भनेको कम्युनिस्ट पार्टीलाई कम्युनिस्टको बारेमा मार्क्सवाद, लेनिनवाद, माओवाद जे वाद छन् यी सबै वाद राम्रोसँग बुझेको, नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्नलाई रगत पसिना बगाएको मान्छे कम्युनिस्ट र राज संस्था सँगै जान सक्छन्। यो अहिलेको जुन घडी छ मैले भने यो अहिलेको बेलामा यदि देशलाई बचाउने आन्दोलनमा जुन भड्खालोमा जुन सङ्कटमा पुगेको छ, त्यो भड्खालो र सङ्कटबाट देशलाई मुक्त गर्नको निम्ति, बाहिर निकाल्नको निम्ति अहिले यहाँ देशभक्तहरूको आवश्यकता छ। देशभक्तहरू चार खाले छन्। एक खाले राष्ट्रवादी देशभक्त पनि हुन्। त राष्ट्रवादी देशभक्तमा राजा पनि पर्छन्। अब त्यो राजा र कम्युनिस्ट सँगै जान्छ यो अहिले त सबै कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादीहरू एक ठाउँमा आउनु भन्नुको माने के सँगै नजानलाई हो र होइन। यो त के भने देश बचाउने एजेन्डा भने यो त एउटा इस्यु एमसिसीको कुरा हो, देशको स्वतन्त्रता सार्वभौमिकताको इस्युहरू छन् र एउटा विनाशको डिलमा पुगिरहेको छ। यस्तो अवस्थाबाट देशलाई फिर्ता लिनको निम्ति, यसको उन्मुक्तिको निम्ति सबै खाले देशभक्तहरू, मैले फेरि पनि भने कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी देशभक्तहरू एजेन्डाको आधारमा एक ठाउँमा हुन्छ। अब एजेन्डा भनेर फेरि पनि मैले बोलेँ, एउटा ठुलो एजेन्डा नेपालको राजनीति 2072 वर्ष लागेर विदेशमुखी भयो। कम्युनिस्टको राजनीति विदेशमुखी भयो, डेमोक्रेटको राजनीति विदेशमुखी भयो, राष्ट्रवादीको राजनीति विदेशमुखी भयो। अब यो विदेशमुखी राजनीतिलाई देशमुखी बनाउनु पर्यो। मार्क्सवाद देशमुखी हुनु पर्यो, डेमोक्रेटिक सोसियलिजम देशमुखी हुनु पर्यो, राष्ट्रिय प्रजातन्त्र देशमुखी हुनु पर्यो, देशमुखी हुनु पर्यो। तपाईँले भनेका सबै शक्तिहरू त्यहाँ अट्नु पर्यो। होइन को देशमुखी छन् उनीहरू अट्छन्, जो हुँदैनन् त उनीहरू गए। अब जो विदेशमुखी हुन्छन् उनीहरूलाई कसले उनीहरूको पछि दौडेर जान्छ। त्यसमै मलाई भनिदिनुहोस्, तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो, वैद्यले मुख खोल्नुभयो, यसको अर्थ अरू पनि हुन सक्ला, उहाँले किन बोल्नुभयो भन्नुभयो तपाईँ। होइन, यो उहाँको अहिले देशमा गणतन्त्र आएपछि जुन ढङ्गको रत्तेउली मचिएको छ, जुन ढङ्गको भैलो भयो, लुटतन्त्र भयो, भाँडतन्त्र भयो, देशकै अस्तित्व समाप्त हुने भयो भनेर वैद्यजीले देख्नुभयो। यसको प्रतिक्रियाको रूपमा के भन्नु भने यसरी देश सिद्धिनुभन्दा त बरु सिङ्गानुक जस्तो भएर राजा आयो भने पनि त हुन्थ्यो नि। एउटै राजा त हुन्थ्यो, कमसेकम यी 500-5000 राजा त हुने थिएनन् हो। यो ढङ्गले उहाँले, यो उहाँको प्रतिक्रिया हो। अब तपाईँ सहमत हुनुहुन्छ यो विषयमा? होइन, यो कुरा उहाँको जसरी मैले 75 सालदेखि चारै खाले देशभक्त एक ठाउँमा आउने, मैले त 75 सालको आखिरदेखि भन्दै आएको। अहिले आउनुभयो अनि उहाँ भन्दै हुनुहुन्छ कि देशभक्त भएर आउँछ भने राजा पनि आएदेखि हुन्थ्यो भन्ने उहाँको अभिव्यक्ति हो होइन। उहाँ त सुनियो नि त, देश त जोगिन्छ, देश जोगाउनु पर्यो। देश जोगाउने पहिलो कुरो, देश जोगियो नै भोलि जनवाद आउँछ, समाजवाद आउला, साम्यवाद आउला, तपाईँ हामी स्वतन्त्र हौँला, नेपाली भएर हिँड्न सकौँला होइन। त्यस कारणले अहिलेका प्रचण्ड देउबा ओलीबाट देश जोगिने सम्भावना तपाईँ देख्नुहुन्न? देखिएन नि त, अहिले देखिएन। अब उनीहरूले गल्ती महसुस गरेर आफ्नो बाटो सच्याएर उनीहरू फर्किए भने बेग्लै कुरा हो। तर केपी ओलीले हिजो एमसिसीको पक्षी धुरन्धर भएर लागेकै हुन् होइन। अहिले पनि माधव प्रचण्डहरू अझै एमसिसीको पक्षमा उनी कति डटेर आउने हुन् भन्ने कुरा अझै छैन। यद्यपि देउबाभन्दा उनीहरू बेटर छन्, देउबाभन्दा बेटर देखिन्छन् होइन। तर उनीहरूबाट देश जोगिने सम्भावना तपाईँ तर अरू धेरै कुरामा उनीहरू चुकिसकेका छन्। तर यही एउटा ठुलो अहिलेको कुरामा उनीहरू अब अलिक देउबाभन्दा बेटर तर खुलस्त भइसकेका छैन। तर के लाउँछन् मान्छेहरूले भने जनमत नभएका कम्युनिस्ट पार्टीका नेताहरूले राज संस्थाको वकालत गर्न थाले। नारायण विजुच्छे, मोहन वैद्य, सिपी मैनाली, तपाईँले त पहिलेदेखि नै राज संस्थाको पक्षमा बोल्ने भनेर मान्छेहरूले चिन्छन्। अब आरोप चाहिँ के लाउन थाले भने उनीहरूसँग जनमत छैन र त्यता डाइभर्ट भयो। एउटा कुरा के हो भने, एउटा कुरो साँचो हो कि 70-72 वर्ष लगाएर 2007 सालदेखि बाह्य शक्ति, हस्तक्षेपकारी शक्तिहरूले, इन्डिया, युरोप र अमेरिकनहरूले नेपालका पोलिटिकल बुद्धिजीवीहरू, जेनरल बुद्धिजीवीहरू, नेपालका पोलिटिकल पार्टीहरू जुन रङका भए पनि नेपालका राजनीतिक नेताहरूलाई विदेशीहरूको स्वार्थमा यिनका सिद्धान्तहरू, मार्क्सवादलाई, डेमोक्रेटिक सोसियलिजमलाई, राष्ट्रिय प्रजातन्त्रलाई उनीहरूको हित, उनीहरूको अनुकूल हुने गरी
व्याख्या गर्न तालिम दिए। अहिले त यसरी तालिम दिए जस्तो अहिले भनौँ न यो असार 28 गतेको सर्वोच्चको राजनीतिक निर्णयपछि होइन जुन गठबन्धनको सरकारमा पुगेको छ यी सबै विदेशमुखी राजनीतिलाई सपोर्ट गर्ने मान्छेहरू हुन्। यो एमसिसी मात्रै छैन, अरू पनि धेरै कुराहरू छन् नि त त्यसमा होइन। धेरै कुराहरूमा त यी गठबन्धनका मान्छेहरू त्यसलाई सपोर्ट गर्छन्। अब यो राष्ट्रिय जनमोर्चा किन गयो मलाई थाहा छैन होइन ऊ त्यो इन्डो पश्चिमा राजनीतिको गठबन्धनमा किन सामेल छ, न भित्री कुरा मिल्छ र गएको हुन्, न झुकेर गएका हुन् होइन, न उनीहरूले हामी चाहिँ झुकेको हो भनेर ठानिरहेका छन् होइन, के हो मलाई थाहा छैन। तर अरू त तिनीहरूको प्रष्टै त्यो इन्ट्रेस्ट देखियो होइन, इन्डो पश्चिमा राजनीतिमै आएको छ। अहिले इन्डो पश्चिमा राजनीति यो 70-72 वर्षमा देशमा व्याप्त छ। यहाँ कि सत्तासीन शक्ति पनि इन्डो पश्चिमा छ। अब त्यसको नेता सत्तासीन राजनीतिको नेता प्रधानमन्त्री त 24 घन्टामा 1, 2, 3 चोटि एमसिसीको बारेमा जपना नगरेको हुँदैन उहाँको, त्यो पक्षमै लागिरहनु भएको छ। भनेपछि त्यस्तो नेताको गठबन्धनमा रहेका त्यसका धुरन्धर सदस्यहरू होइन, उस्तै सहयोद्धा सदस्यहरू, सहकर्मी सदस्यहरू कति देउबाभन्दा भिन्न हुन सक्ने हुन् भन्ने त नेपाली जनतालाई प्रश्न छ नि त, शङ्का छ नि त। त्यसकारण उनीहरूभन्दा देउबाभन्दा केही फरक त अवश्य हुन्, तर धेरै कुरामा सालनाल देउबाको राजनीतिसँग जोडिएको छ माधवको प्रचण्डको पनि होइन। एमसिसीमा मात्रै होइन अरू धेरै कुरामा जोडिएको छ यिनीहरूको सालनाल होइन। यो बारेमा सबैले देखेका छौँ। अब यो त्यहाँ धेरै नभनौँ त्यही कारण उनीहरू अब यो देशव्यापी रूपमा जनताको विरोधलाई देखेर उनीहरूले आफ्ना गल्ती कमजोरीलाई स्वीकार गरेर आफूलाई सच्याउँदै आउन सक्छन् कि सक्दैनन् त्यो ठाउँ त छ, आउने ठाउँ त छ, तर कति सहजै आउँछन् भन्न सकिन्न, अथवा आउँदैनन् त्यो पनि भन्न सकिन्न होइन। तर के भने मैले 2075 सालदेखि चारै खाले देशभक्तहरू इन्क्लुडिङ राष्ट्रवादी देशभक्तहरू एजेन्डामा आऊ, एउटा देश सिद्धान्तलाई देशमुखी ढङ्गले प्रयोग गर्नको निम्ति गर्न सहमत भएर आऊ, मार्क्सवादलाई डेमोक्रेटिक प्रजातान्त्रिक समाजवादलाई राष्ट्रिय प्रजातन्त्रलाई नेपालमुखी बनाउन सहमत भएर आऊ। यो जुन राजनीति छ भ्रष्टीकृत भएको राजनीति छ होइन, सत्तामुखी, लाभमुखी, फाइदामुखी, भ्रष्टाचार युक्त होइन भागबन्डाको जुन राजनीति छ यसलाई सच्याउन आऊ। संविधानमा लेखिएका धेरै कुराहरू अहितकर छन् होइन, धेरै कुराहरू अहितकर ढङ्गले प्रयोग भइरहेका छन्। निर्वाचन प्रणाली, शासकीय स्वरूप, संहिताको यो संरचना भन्छु मैले, संहिता डल्दैन भनेर संहिताको यो प्रदेश सहितको संरचना मैले भन्छु। धर्मनिरपेक्षता घातक छ, यिनीहरूलाई देशमुखी ढङ्गले परिवर्तन गर्नको निम्ति आऊ। र 3टा कुराहरू सहमति बेगर परिवर्तन भएका हुन् भने अन्तर्राष्ट्रिय सहमति बेगर के राजतन्त्र, धर्मनिरपेक्ष संहिता र धर्मनिष्ठता। यी चाहिँ भारतमा 12 बुँदे सहमतिमा पनि छैन, यो 62 सालको 12 बुँदे सहमतिमा पनि छैन, दोस्रो दिल्ली सम्झौतामा पनि छैन, र 63 सालको वैशाख 10 गते भारतको हस्तक्षेपकारी उपस्थिति कर्णसिंहको उपस्थितिमा भएको सम्झौतामा पनि छैन। त्यसकारण यी फेरबदल त्यो गरे र त्यो गरी परिवर्तन गरेपछि पनि तिनीहरू त्यो सम्झौतामा नभएको कुरो माओवादीलाई अगाडि सारेर केही लोभ लाभका शिकार भएका मान्छेहरूलाई लिएर ती परिवर्तन त गरिए, र ती परिवर्तनले देशको कल्याण गरेन, जनताको कल्याण गरेन, देशलाई बलियो बनाएन, कमजोर बनायो। जनताले विरोध गरिरहेका छन्। त्यसकारण ती विषयहरूमा जनताले पोलिटिकल पार्टीहरूको ध्यान आकर्षण गरिरहेका छन्। तपाईँहरूले जे ल्याउनु भयो सम्झौता विपरीत जे ल्याउनु भयो त्यसले हानि गरो, देशलाई जोगाउने भएन, देशलाई विनाश गरिरहेको छ, यसको अस्तित्वलाई अस्तित्वविहीन बनाइरहेको छ भनेर जनता कराइरहेका छन्। तर त्यसलाई अब केही दलहरूले जस्तो खास गरी गठबन्धनका कार्य दलहरू त त्यसलाई एकदम ती जनताका ती आवाजलाई कुल्चिनको निम्ति आएका हुन्, जसको अगुवाई एकापट्टि शेरबहादुर देउवाले गर्नुहुन्छ, अर्कोपट्टि बाबुराम भट्टराईले गर्नुहुन्छ। त्यसको पछि लाग्नेहरू प्रचण्ड माधवहरू छन् होइन। किनभने त्यो जुन कुराहरू भए, जुन हिजोको सहमति अन्तर्राष्ट्रिय हस्तक्षेपकारी सहमति विपरीत भएका छन् त्यसले हानि गरो भनेर जनताले भनिरहेका छन्। जनताको यो भन्नलाई कति हदसम्म सम्बोधन गर्ने, कसरी सम्बोधन गर्ने सोच्नु पर्यो नि। अब बेला आयो। अब त्यस कारणले गर्दा यस्ता कुराहरूमा को एउटा साझा एजेन्डामा आउने हुन् होइन।
त्यो बुझ्नु यी चारैवटा शक्तिका को आउने हुन् आउनुपर्छ होइन। अहिले भन्छु सर मैले अरू पनि सुने जस्तो अहिले आएर यो जुन तेस्रो पटक आएको संसदीय परिपाटी तेस्रो पटक सुधारिएर आएको संसदीय परिपाटी पनि असफल भयो। अब तपाईँले सुन्नुहोस् न, असफल त अब यो लुटतन्त्र भयो, यो धनतन्त्र भयो होइन, यो भागभण्डाको राजनीति भयो। अब त यहाँ के भयो भने सर्वोच्च अदालत न्यायालयले पनि कार्यकारीसँग संवैधानिक नियुक्तिको निम्ति र कार्यकारी मन्त्रीको नियुक्तिको निम्ति चाहिँ भागभण्डा पाउन थाल्यो। पछि अब यसको औचित्य रहेन के, अब यो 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 सिस्टम सिद्धियो, कोल्याप्स भयो। त्यस कारण यो अब हामीहरूले 7 सालमा संसद आयो, 70 सालमा जोखिममा खतरामा पर्यो, अब 46 सालमा आयो फेरि खतरामा पर्यो, 63 सालमा आयो त्यसलाई सुधारेर ल्याइएको थियो विगतमा यस्तो भयो भनेर त्यो पनि खत्तम भयो। त्यस कारण यो संसदीय परिपाटीले नेपाली जनताको निम्ति केही डेलिभर गर्दैन, यसलाई बिदा दिनुपर्छ। र हामी भन्छौँ नेकपा एमाले भन्छ अहिलेको विकल्प के हो भने हामी ठिक छ अहिले यो पुँजीवादी जनतन्त्र छ, पुँजीवादी प्रजातन्त्र छ, बुर्जुवा प्रजातन्त्र छ, यसलाई अलिकति देशमुखी बनाऊ, देशमुखी प्रजातन्त्र बनाऊ होइन, जनतामुखी प्रजातन्त्र बनाऊ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको र अप्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख भएको। के राजा हुनसक्छ राष्ट्र प्रमुख? राष्ट्र प्रमुख भनेर भनेपछि जो पनि हुनसक्छ होइन, जो पनि को हुनसक्छ त्यो इन कोर्स अफ टाइम पत्तो लाग्ने कुरा हो होइन। त्यही कारण हामी राष्ट्र प्रमुख चाहिन्छ र प्रधानमन्त्री चाहिन्छ। प्रधानमन्त्री कार्यकारी हुन्, राष्ट्र प्रमुख अप्रत्यक्ष निर्वाचित भनौँ त्यो कति भने संवैधानिक हुन् होइन, संवैधानिक हुन्, कति के अधिकार दिने नदिने त्यसले बताउने कुरा हो होइन, त्यो होस्, हामी यो चाहन्छौँ। यस कारण यो सिस्टम जुन छ यो तेस्रो पटक संविधानले ल्याएको सिस्टम असफल भयो, यसलाई खारेज गरौँ होइन र यसको विकल्प भनेको त्यो गरौँ। र यसको साथसाथै मैले भन्छु यसको विकल्प भनेको सिस्टममा विकल्प हो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संवैधानिक राष्ट्र प्रमुख एक। यसको राजनीति भनेको के भन्दा यसको राजनीति भनेको जनता नै सार्वभौमिक सत्ता र राजकीय सत्ताको मालिक हो भन्ने सच्चाइलाई आत्मसात गर्ने डेमोक्रेसी। जनता नै सार्वभौमिक सत्ता र राजकीय सत्ताको हो भने 47 सालमा खालि सार्वभौमिक सत्ता मात्रै जनताको भनिन्थ्यो, अब 63 सालमा राजकीय सत्ता र सार्वभौमिक सत्ता दुवैको मालिक स्वामी स्रोत जनता हो भनेर स्वीकार गरेर त्रिपक्षीय सम्झौता भएको छ। यस हदसम्मको फराकिलो यसलाई मान्ने डेमोक्रेसी होइन, कुरा बुझ्नु, यसलाई मान्ने सबै सङ्घ संस्था पोलिटिकल पार्टी व्यक्ति सबै सामेल हुन सक्छन्। यो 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 जुन 63 सालको जुन त्रिपक्षीय सहमतिलाई मान्ने सबै यसमा सामेल हुन सक्छन्। त्यही कारण त्यो त्यति फराकिलो भएको जनमुखी जनपक्षीय पुँजीवादी प्रजातन्त्र एउटा मैले एउटा विकल्प भनेको यो राजनीतिमा जनमुखी प्रजातन्त्र जसको गुदी जनता नै सार्वभौमिक सत्ता र राजकीय सत्ताको मालिक हो भन्ने सच्चाइलाई स्वीकार गर्ने, सबै सङ्घ संस्था व्यक्ति पोलिटिकल पार्टी सामेल हुन सक्ने एक पोलिटिक्स यस प्रकारले जनमुखी पुँजीवादी प्रजातन्त्र हो होइन। जनमुखी पुँजीवादी प्रजातन्त्र हो। मैले यहाँ कम्युनिस्ट प्रजातन्त्र जनगणतन्त्रको मैले कुरा गरेको छैन। यो जनगणतन्त्र कम्युनिस्ट गणतन्त्र भविष्यको कुरा हो, त्यो छ, त्यो कुरामा देश एकचोटि पुग्छ नै, तर आज पुग्न सक्दैन। मैले व्याख्या गरेन, देशभित्रको अवस्थाले देश बाहिरको अवस्थाले अहिले कम्युनिस्ट गणतन्त्रमा पुग्ने अहिले अवस्था छैन, त्यो भविष्यको कुरा हो होइन। त्यो अहिले जनमुखी पुँजीवादी प्रजातन्त्र यसको स्वरूप हो एक राजनीतिमा यति। अब यसमा यसको सिस्टममा मैले भने अब यो चुनाव प्रणाली परिवर्तन गर्नु, यति गरेपछि चुनाव प्रणाली पूर्ण समानुपातिक बनाऊ र त्यहाँ उम्मेदवारहरूको दोहोरो चुनाव होस्, एउटा पार्टीले चुनाव गरोस्, यो पार्टीको अफिसमा बसेर निर्णय गर्ने होइन, पार्टीका निश्चित आन्तरिक चुनावबाट समानुपातिक उम्मेदवारहरू निर्वाचन आयोगले छुट्याएका क्याटेगोरी अनुसारका उम्मेदवारहरू पार्टीले चुनोस् र समानुपातिक निर्वाचनबाट उनीहरू चुनिउन् होइन। र समानुपातिक निर्वाचनमा यो कुनै थ्रेसहोल्ड रहँदैन होइन, यो त्यसभित्र रहेको इनबिल्ट थ्रेसहोल्डै रहन्छ। त्यसमा इनबिल्ट थ्रेसहोल्ड रहन्छ, जुन समानुपातिक चुनावमा इनबिल्ट त्यसैमा थ्रेसहोल्ड रहन्छ, कृत्रिम थ्रेसहोल्ड रहँदैन एक। दोस्रो कुरा सांसदहरू थोरै बनाऊ, थोरै सांसद भएको थोरै, किनभने
सांसदहरू 100-150 सांसद बनाऊ र अब सांसदहरूलाई सरकारमा नपठाउँ, सांसदहरूलाई सरकार मन्त्री बन्दैनन्, सांसदहरूको काम सरकारलाई बजेट दिने, बजेट पास गर्ने, अब कानुन संशोधन गर्ने, कानुन बनाउने, संविधान संशोधन गर्ने, संविधान बनाउने, त्यस प्रकार र सरकारको वाचडगको सरकारलाई निगरानी गर्ने, यति मात्रै उनीहरूको काम हो। उनीहरू वास्तवमा लेजिस्लेचर हुन्, उनीहरूलाई कार्यकारी बनाउनु हुँदैन। कार्यकारी बनायो कि भ्रष्टाचार रोक्नै सकिँदैन। भ्रष्टाचार रोक्नको निम्ति र चुनावलाई सहज बनाउनको निम्ति चुनाव प्रणाली फेरबदल गर्नै पर्छ। संसदको सङ्ख्या 150 भित्र राख्नुपर्छ, सांसदहरू हुँदैन। र मन्त्री कसलाई बनाउनु, हरेक दलले आफ्नो विशेषज्ञहरूको टोली बनाओस् र त्यसलाई कानुनले आबद्ध गरेको विशेषज्ञको टोली बनाउन् र तिनीहरूबाट विशेषज्ञहरूको सरकार बनाउँछ पार्टीहरूले, होइन? जुन पार्टीले बहुमत ल्याउला अथवा जसको जुन पार्टीको प्रधानमन्त्री होला, होइन, उस पार्टीले आफ्नो विशेषज्ञहरूबाट सरकार चलाउँछ। यो तेस्रो कुरा के गर्नु, यो सङ्घीय प्रणाली राख्ने नै हो भने पनि, होइन, ठिक छ, संहिता आयो र राख्ने हो भने यो संहिता, यो प्रदेश चाहिँ सबभन्दा खराब कुरा हो। प्रदेशले गर्दा यो 2-3 वर्षमा 2-3 खरब ऋण लिइसक्यो। यसलाई हामी यो खर्चालु सेतो हात्ती भयो, यसलाई पाल्न सक्दैनौँ, होइन? यो आउँदा 8 जना प्रधानमन्त्री, 8 जना राष्ट्रपति, 8 जना सभामुख, 800 जना सांसद, 200 जना मन्त्री, उनीहरूका विभाग, घोडा गाडी गर्दा खरबौँको खर्च त्यहाँ हुन्छ र यो ठिक जरुरी छैन। त्यही कारण यसलाई हामीले खारेज गरिदिउँ र केन्द्रमा सङ्घीय सरकार रहन्छ, प्रदेश सरकारको केही अधिकार केन्द्र सरकारलाई दिउँ, केही अधिकार जिल्ला सरकार दिउँ र जिल्लामा कार्यकारी सरकार राखौँ। अहिले समन्वय छ, त्यसलाई जिल्लालाई कार्यकारी सरकार बनाऊ र पालिका सरकार राखौँ। पालिका सरकारमा गाउँपालिकालाई सुधार गरौँ। यो जुन गाउँपालिकामा नगर बन्ने पूर्वाधारै छैनन्, तिनीहरूलाई नगरपालिका विदेशी पैसा खानको निम्ति जो घोषणा गर्यो त्यसलाई खारेज गरौँ। पुरा नगरपालिकाको पूर्वाधारलाई पहिले तोकौँ, त्यो पूर्वाधार नपुर्याउने नगरपालिकालाई गाउँपालिका बनाऊ र गाउँपालिकालाई सानो बनाऊ। यो साह्रै ठुलो भयो, सानो गाउँपालिका बनाऊ। बरु 763-53 छ, तिनीहरू 10-1200 भए केही फरक पर्दैन, सानो बनाऊ र यस प्रकारले पालिका तहको सरकार, जिल्ला तहको सरकार, केन्द्रको सङ्घीय सरकार बनाउँ। र अब यो बेसिक फेडरलिजम हो। सङ्घीयताको शर्त के हो भने सङ्घीयतामा विभिन्न तहमा सरकार हुन्छन् र त्यहाँ प्रभुसत्ता, सार्वभौमिक सत्ता बाँडिएको हुन्छ। यहाँ केन्द्रमा, जिल्लामा र पालिकामा बाँडिन्छ। एक। दोस्रो, सङ्घीयताको दोस्रो चरित्र के हो भने सङ्घीय सरकारहरूले, सङ्घीयतामा रहेका सरकारहरूले, सङ्घीय जिल्ला र पालिका सरकारहरूले सरकारबाट होइन संविधानबाट अधिकार पाउँछन्। अधिकार डिभल्भ हुन्छ, होइन? त्यो कानुनबाट दिने होइन, संविधानबाटै अधिकारको वितरण हुन्छ, अधिकार सूचीबाट वितरण हुन्छ। यी दुईटा शर्तहरू पुरा गर्ने हुनाले त्यो सङ्घीयतै हो, तर त्यो आधारभूत सङ्घीयता हो, नेपाल सुहाउँदो सङ्घीयता हो, नेकपा मालेको बटम होइन, हामीले दिएको विकल्प, होइन? यस्तो सिस्टममा यो परिवर्तन गरौँ र सिस्टममा अरू जति पनि संविधानमा काम नलाग्ने कुराहरू छन्, अहिले लागू नहुने कुराहरू छन्, ती कुरालाई पनि खारेज गरौँ। जे कुराहरू लागू हुने छन् त्यसलाई लागू गरौँ, समानता समावेशीकरणलाई लागू गर्न। अन्तिममा त्यही कारण अहिलेको विकल्प त्यस कारण के हो भने अहिले यो सबभन्दा पहिले त यो विदेशको जुन हस्तक्षेप र देशको स्वतन्त्रतामाथि आघात छ, यसलाई रोकौँ र देशको स्वतन्त्रता सार्वभौमिकता सुदृढ गरौँ। र दोस्रो कुरो सिस्टम बदलौँ र यसलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको, प्रधानमन्त्री भएको र संवैधानिक राष्ट्र प्रमुख भएको बेल्याउँ। चुनाव प्रणाली बदल्नु, संघीयताको त्यो प्रदेशलाई खारेज गरौँ र संघीयता राखौँ। धर्मनिरपेक्षलाई खारेज गरौँ, धर्म मैत्री राज्य बनाऊ, भ्रम भएर प्रवर्तनले गरिने धर्मान्तरणलाई रोकौँ, त्यसलाई निरुत्साहित गरौँ, पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई प्रोत्साहित गरौँ। अब यो तपाईँहरूको यो हाम्रो विकल्प हो। अब म अन्तिममा दसैँको यो जुन नेपालीहरूको महान पर्व बडा दसैँ थियो, त्यसको दसैँ मनाइरहँदा राजा ज्ञानेन्द्रको एउटा भिडियो सन्देश पनि आयो, विज्ञप्ति पनि आयो। अघि तपाईँले पनि थोरै भन्नुभयो, म यही कुरामा जोड्न चाहन्छु कि राजाले मुख खोलेर प्रजातन्त्र र राजतन्त्र सँगै हुनुपर्छ, त्यो एउटा बिना अर्को विकल्प
त्यो कल्पना गर्न सकिँदैन भन्ने तरिकाले राय व्यक्त गरे। के हुनसक्छ ज्ञान? अनि राजाले यसचोटि दिनुभएको जुन शुभकामना सन्देश छ होइन, त्यसमा धेरै कुराहरू छन्। मानिसले खालि एउटै कुराको मात्रै विवाद गरेका छन्, कसैले विरोध गर्न सकेका छैन। एउटा कुराको एउटा पाटोको मात्रै विरोध गरेका छन् अथवा विवाद चलाएका छन्। एउटा राजाले त्यही पाटोलाई म भन्छु, त्यही एउटा मूल कुरालाई म भन्छु, प्रजातन्त्र बेगरको राजतन्त्र पनि चल्दो रहन्छ। यो त राजा ज्ञानेन्द्रको आफ्नो अनुभूति भयो नि होइन, आफ्नो रियलाइजेसन भयो नि, एक किसिमले आत्मालोचना पनि माने हुन्छ नि, भयो नि। अर्को पाटो के छ भने राजतन्त्र राज संस्था बेगरको प्रजातन्त्र पनि चल्दो रहन्छ। यसमै मात्रै मान्छेले बहस गरिरहेका छन्। यी बाहेक होइन, यो बहस त चल्ने नै भयो, स्वाभाविक छ कि बहस चल्छ। बाधे बाधे जायते तत्त्वबोध होइन। अहिले त हामीले त के भने देश जोगाउनको निम्ति र नेपालमुखी राजनीतिलाई अघि बढाउनको निम्ति, भ्रष्टाचार मुक्त मूल्य मान्यतासहितको राजनीति बढाउनको निम्ति होइन, चारै खाले देशभक्त राष्ट्रवादी देशभक्त पनि चाहिन्छ भनेका छौँ। त्यसभित्र राजा पनि पर्ने कुरा भयो होइन। राजा आउने नआउने त्यो कुरा समय परिस्थितिले निर्णय गर्ने कुरा हो होइन। त्यो मैले निर्णय गर्ने कुरा होइन, जनताले आन्दोलनले आवश्यकताले निर्णय गर्ने कुरा हो होइन। तर एउटा कुरा के छ भने राजाले जति पनि कुरा उठाउनु भएको छ सबका सब ठिकै कुरा उठाउनु भएको छ, ठिकै ढङ्गले उठाउनु भएको छ। भ्रष्टाचारको विरोध छ, भागभण्डाको विरोध छ, देश भ्रष्ट भएको कुराको विरोध छ होइन, प्राचीन गर्व र गुमान बिर्सेको छोडेको कुराको विरोध छ। सबै कुराहरू जुन व्यथिति देशमा भरमार छ होइन, मानिसहरू जुन बेरोजगारी यसको सन्देश र सङ्केत के हुन सक्छ? यो अब त्यो देशमा समाजमा छलफल हुँदै जाला। तर एउटा कुरा के भने खालि त्यो एउटा कुरा मात्रै, मूल कुराको एउटा पाटो राम्रो कुरा भन्छन्, त्यसमा कसैले मुख खोला छैन, मैले खोलेँ कि राजाको आत्मानुभूति सकारात्मक छ। राजाले पनि के महसुस गर्नुभयो भने प्रजातन्त्र बेगर राजतन्त्र पनि चल्दो रहन्छ। हिजो पनि चलेन, हिजो नचलेको एउटा कारण त्यो पनि हो भन्ने राजाले पनि बुझ्नु भएछ भनेर मैले पनि बुझेँ नि त। यो त राम्रै कुरा हो होइन, अरूले चाहिँ यो कुरा छोएका छैनन्। अर्कोमा बहस चलिरहेको छ, चल्न दिनुहोस्, 2-4 दिन चलिरहोस् होइन। तर एउटा कुरा अरू जति पनि कुरा छन्, एउटा नागरिकको हैसियतले राजाले अब त 2065 सालको वैशाख 15 गतेपछि त राजा त नागरिक भएका छन्। अब राजाले भन्छ म बेग्लै जिम्मेवारीमा छु भन्नुभएको छ, त्यही जिम्मेवारी भनेको नागरिकको जिम्मेवारी छ अहिले होइन। नागरिकको हैसियतले राजाले भनेका कुरा अरू कुरा त एकदमै सठिक छन् होइन। मैले सिबी मैनालीले पनि भनेको त्यही हो, मोहन वैद्यले भनेका कुरा पनि मोटामोटी तिनै हुन्, नारायण विजुक्सेले भनेका पनि मोटामोटी कुराहरू तिनै हुन्। अरू दलका पनि अरू कयौँ मानिसले पनि कल्पिरहेका मनमा नै भित्रभित्रै भनिरहेका कुरा पनि तिनै हुन्, हेर्नुहोस् होइन, आएका छन्। त्यही कारण ती कुराहरू त सठिकै कुराहरू छन्, ठिकै कुराहरू छन्। अब जसरी म एउटा कम्युनिस्टलाई देश बचाउने चिन्ता राख्न र देश बचाउने उपायहरू राख्न मलाई अधिकार छ भने नागरिक बनेको राजालाई पनि त्यो अधिकार छ। त्यसो भए तपाईँले मलाई अब अन्तिममा के भनिदिनुहोस् भने जसरी जनगणतन्त्रको लागि 10 वर्ष जनयुद्ध गरे, 17,000 मान्छेको कत्लेआम भयो, त्यहाँ मोहन वैद्य पनि माथिल्लो पोस्टमा हुनुहुन्थ्यो। विप्लव पनि त्यति बेलाको चल्ता पुर्दा युवाको नेता हुनुहुन्थ्यो, उहाँले पृथ्वीनारायण शाहको फ्रेम ग्रहण गर्नुभयो, त्यसले पनि एउटा सन्देश दिइरहेछ। वैद्यले सिमानुक जस्तो राजा खोज्ने, विप्लवले पृथ्वीनारायण शाहको फ्रेम ग्रहण गर्ने, नारायणमान विजुक्सेले त्यो बोल्ने, सिपी मैनाली यो बोल्ने, प्रचण्ड र बाबुराम पनि भोलि राज संस्थाको पक्षमा पर्लक्कै पल्टेर आउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्छ? एउटा कुरा यो नेपालको विदेश प्रभावित राजनीतिमा कुनै कुरा पनि चरित्रलाई हेरेर प्रवृत्तिलाई हेरेर भन्न सकिँदैन। अब कहिले कहिले नझुल्किने दिशामा पनि घाम झुल्किदिन्छ यहाँ, कहिले कहिले नहुने गोरु पनि ब्याउने काम हुन्छ यहाँ विदेश प्रभावित राजनीति भएको ठाउँमा। त्यस कारण म कसैको कुरा छ, तपाईँले मोहन वैद्यजीले जे भन्नुभयो मैले पनि सुने। अब त्यो कम्तीमा पनि सकारात्मक अभिव्यक्ति हो। मैले त्यसलाई उहाँको अहिलेका एउटा राजालाई हटाएर हजारवटा राजा बनेर देशमा जुन व्यथिति आएको छ त्यसप्रतिको एउटा प्रतिक्रियात्मक अभिव्यक्ति हो भनेर म कन्भिन्स छु। अब त्यसका कुनै राजनीतिक सैद्धान्तिक आधार छन् छैनन् यो उहाँसँगै सोध्नुहोस् होइन, यो उहाँसँगै सोध्नुहोस्। किनभने त्यो प्रतिक्रियात्मक अभिव्यक्ति हो तर त्यो सकारात्मकै अभिव्यक्ति हो होइन। उहाँले हिजोको एउटा रुडताबाट, हिजोको एउटा सङ्कीर्णताबाट बाहिर निस्किने
चिन्तन बाहिर निस्किने एउटा झिल्कोसम्म हो मात्रै भन्छु मैले, यहाँभन्दा बढी भन्न मलाई अधिकार पनि छैन। उहाँ सक्रिय हुनुहुन्छ, उहाँसँगै भेटेर त्यसको सिद्धान्त र राजनीति के हो बुझ्नु होला होइन। एउटा कुरा अब नारायण मानजी अलिक त्योभन्दा पनि अलिक बढी खुलेर आउनुभएको छ र उहाँका कुराहरू केही अरू बढी बुझिन्छन्, तर पनि अरू निहितार्थ के भनेर उहाँसँगै बुझ्नु। तर प्रचण्ड बाबुरामलाई कहिलेकाहीँ गोरु ब्याउन सक्छ भनेर तपाईँले उदाहरण दिनुभयो, तर बाबुराम भट्टराई राजाको नाम राज संस्था भन्दा बित्तिकै चार हात बुरुक बुरुक उफ्रिने मान्छे। अब विप्लवको कुरा पनि उहाँले अब त्यो तपाईँले जुन पृथ्वीनारायण शाहको तस्बिर उहाँलाई नेपालको लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्षले प्रस्तुत गर्दा म पनि त्यहीँ थिएँ, मैले पनि देखेँ। अब उहाँले ग्रहण गर्नुभयो, त्यो स्वाभाविकै कुरा हो। त्यसबाट कति अर्थ निक्लिन्छ भन्ने कुरा उहाँकै मुखबाट सुन्नुहोस्। अब त्यो अहिले धेरै धेरै अर्थ अब एउटा कुरा म यदि भन्छु, तपाईँलाई पनि कुनै ठाउँमा गएको बेला कसैले हानिकारक नभएको कुनै गिफ्ट दियो भने, हानिकारक नभएको जस्तो विषय दियो भने त लिनुहुन्न अवश्य नै होइन, तर हानिकारक नभएको कुनै उपहार दियो भने तपाईँ लिनुहुन्छ। त्यस तहको ग्रहण मात्रै पनि हुनसक्छ। सुन्नुहोस्, अथवा त्योभन्दा त्यसको राजनीतिक अर्थको ग्रहण पनि हुनसक्छ। त्यही कारण त्यो बढी अर्थ लगाइ हिँड्नुभन्दा जब मान्छे जीवितै हुनुहुन्छ उहाँसँगै सोध्नु। ठिक छ। अब अर्को यतापट्टि जहाँ तपाईँको प्रश्न छ, हेर्नुहोस्, उहाँहरू अनप्रेडिक्टेबल मानिसहरू हो होइन। उहाँहरूको राजनीति उहाँहरूबाट मात्रै तय हुँदैन होइन, र उहाँहरूको राजनीति उहाँहरूको सिद्धान्तबाट तय हुँदैन। उहाँहरूको सिद्धान्त छिर्के मिर्के खैला बैला मिसिएको हुन्छ क्या, मिश्रित सिद्धान्त हुन्छ उहाँहरूको, के हुन्छ होइन। जस्तो अहिले इन्डो पश्चिमा राजनीतिमा हुनुहुन्छ उहाँहरू। त्यस कारण उहाँले बोक्छु भनेको मार्क्सवादको आधारमा पनि बोल्न सकिँदैन, भन्न सकिँदैन। अब उहाँहरूले जुन गतिविधि गर्नुभयो त्यसको आधारमा लख काटेर पनि भन्न सकिँदैन। र त्यस्तो भएकोले उहाँको जहाँसम्म कुरा छ हेर्नुहोस्, उहाँ सुरुदेखि नै उहाँ कम्युनिस्ट नहुँदा पनि उहाँ काङ्ग्रेससँग पनि जाने उहाँको प्रयत्न थियो। त्यसबाट पनि मैले पाएको जानकारी अनुसार यो झुटो होइन होला, उहाँले सबभन्दा पहिले नेपाली काङ्ग्रेस चाहिँ संवैधानिक राजतन्त्रको मान्यता छोडेर पुँजीवादी गणतन्त्रको मान्यतामा आओस् भनेर खुब कोसिस गर्नुभयो। उहाँ त्यो गरेको भए उहाँ नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो। त्यो नभएपछि त्यस बेला समयमा मोहन विक्रम सिंह कामरेडले 2031 सालदेखि देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार भनेर एउटा गणतान्त्रिक सरकारको शान्तिपूर्ण परिकल्पना गर्नुभएको थियो। त्यसले आमूल परिवर्तन, त्यो जनगणतन्त्रको सरकार होइन, त्यसले आमूल परिवर्तन गर्ने सरकार होइन, तर त्यो एउटा पुँजीवादी गणतन्त्रको अहिलेको गणतन्त्र जस्तै, भारतको गणतन्त्र जस्तै एउटा गणतन्त्र हो। अनि उहाँ त्यसपछि काङ्ग्रेसमाले पुँजीवादी गणतन्त्र बुर्जुवा गणतन्त्रमा नआएपछि उहाँ मसालमा पुग्नुभयो र मसालमा सामेल हुनुभयो। त्यो कार्यनीति देखेरै सामेल हुनुभएको भन्ने मलाई लाग्छ। त्यसपछि हुँदा खाँदा माओवादीले 52 सालपछि जनगणतन्त्र ल्याउने तत्काल जनगणतन्त्र स्थापना गर्ने उद्देश्यले सशस्त्र सङ्घर्ष 52 सालदेखि सुरु गर्नुभयो। त्यसपछि 53 सालदेखि उहाँहरू इन्डियामा सर्नुभयो, उहाँले अड्डा इन्डियामा लानुभयो। इन्डियाले हिजै बिपीलाई पनि भारतमा नआऊ, इन्डियामै बसेर आन्दोलन गर भनेर 2033 सालको पुस 16 गते पनि पटना एयरपोर्टमा पनि बिन्ती गरे हो, तर उहाँले नमानेको हो। त्यस्तै इन्डियाले नेकपा एमालेलाई पनि 46 सालमा बहुदलको निम्ति सङ्घर्ष गर्ने भएपछि अब इन्डियामा आमन्त्रण गरेकै हो, राजाको विरुद्धमा हतियार उठाऊ, हामी इन्डियामा सेल्टर दिन्छौँ भनेकै हो, मालेले नमानेको। माओवादीले सशस्त्र सङ्घर्ष जनगणतन्त्रको निम्ति गरे, राजतन्त्र फाल्ने मात्रै होइन, कम्युनिस्ट गणतन्त्र ल्याउनको निम्ति गरे। अब पछि सुरक्षाको कारण देखाएर उनीहरू भारतमा सरे। जे भारतले खोजेको थियो त्यही गरे उनीहरूले। अब यो अघिल्लो कुरा भारतको सल्लाहमा गरेको भन्ने मसँग कुनै प्रमाण छैन। त्यसकारण म माओवादीले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कुरा चाहिँ भारतको सल्लाहमा गरौँ भनेर मैले आजसम्म भनेको पनि छैन। तबसम्म भन्दिनँ जबसम्म प्रमाण पाउँदिनँ होइन। तर यो चाहिँ मेरो शङ्का छ कि भारतमा सर्ने कुरा चाहिँ भारतको सल्लाहबाटै भयो। राज संस्था, नेपालको राज संस्था होइन, यो सशस्त्र सङ्घर्ष सुरु गरेपछि हेडक्वार्टर सार्ने कुरा चाहिँ काहीँ न काहीँबाट भारतको अप्रत्यक्ष सल्लाह थियो होला। किनभने
बिपीलाई पनि उनीहरूले भारतमै राख्न खोजेका थिए, मालेलाई पनि उनीहरूले 46 सालमा भारतमै लान खोजेका थिए। त उनीहरूलाई अब सुरु गरेपछि उनीहरूलाई विभिन्न डर त्रास देखाएर पनि भारतमा लगे होलान् जस्तो मलाई लाग्छ। यसमा चाहिँ शङ्का म गर्छु, अघिल्लोमा शङ्का गरिनँ। त्यसपछि उनीहरूले पुरा उनीहरूलाई सहयोग गरे होइन, चाहे जति सहयोग गरे। उनीहरूलाई खानपिन, हिँडडुल, बसुट, सेल्टर, अब कट्टा सट्टा किन्ने, ठुल्ठुला AK-47 आदि इत्यादि सबै किन्ने, ट्रेनिङ लिने, सूचना दिने सारा कुरा उनीहरूबाट भयो। वास्तवमा भारतको सहयोगमै त्यो भएको थियो र भारतले त्यो गर्नको निम्ति नि राजा वीरेन्द्रले 2031 सालमा नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्तावलाई 120 मुलुकले स्वीकार गर्दा समर्थन गर्दा पनि भारतले नगरेको माओवादी जस्ता इलिमेन्टलाई पाल्नको निम्ति हो, उनीहरूलाई चलाउनकै निम्ति हो। यो किटेर भन्छु म। त त्यस हिसाबले प्रचण्डहरूलाई उसले सुरु गरेपछि उनीहरूले भारतमा आमन्त्रण गरे, उनीहरू त्यहाँ गए, उनीहरूलाई भरपुर सहयोग गरे र आफ्नो पकडबाट बाहिर नजाउनु भन्नुको निम्ति उनीहरूलाई तगारो लगाइदिए। उनीहरूलाई भारतमा गएपछि टेरोरिस्ट घोषणा गरिदिए र भारतको सिफारिसले गर्दा इन्टरपोलले टेरोरिस्ट ट्याग हटाउँदैन थियो। अनि त्यसपछि फर्कने अब जब दाङको हतियार माओवादीले हातमा पारेपछि अब यति भएपछि राजालाई तर्साएर हटाउन सकिन्छ भनेर वैद्य हाम्रो गजेरेलहरूलाई जेलमा राखेर उनीहरूलाई डर त्रास दिएर यो मास्टरमाइन्ड बाबुरामको थियो भन्छन् हो। यो बाबुराम त त्यसका निकटका कार्यान्वयनकर्ता हुन्, मास्टरमाइन्ड त हो। रको मास्टरमाइन्डमा बाबुराम कार्यान्वयन पात्र भए। रकै कर्मी हुन्, रका कुनै त्यही भएर राज संस्था राजा भन्दा बित्तिकै बाबुराम बुरुक बुरुक उफ्रिनु। त्यस्तो गरेर त्यति मेहनत गरेर उनीहरूले होइन यत्रो नाटक गरेर होइन, बिपीबाट भएन, मालेबाट भएन, त्यसपछि माओवादीलाई यसरी परिबन्धमा पारेर उनीहरूको माध्यमबाट प्रचण्डबाट एकदम ताबडतोड सशस्त्र सङ्घर्ष गराएर शक्ति बनाउने, बाबुरामबाट त्यसलाई फर्कने बाटो बनाउने। एकैचोटि दुईवटा थिए कि प्रचण्ड नभएको भए यति ताबडतोड लडाइँ, यत्रो 17,000 मान्छे मर्ने मार्ने लडाइँ भएर माओवादीले यति शक्ति बन्ने थिएन। जनगणना र त्यो गराउने भारतले त किन गराउन दिएको भन्दा कम्युनिस्ट गणतन्त्रमा जान त होइन नि त। यिनीहरू त भ्रममा थिए प्रचण्डहरू, यसै गर्दै गर्दै हामी कम्युनिस्ट गणतन्त्र ल्याउँछौँ भन्ने। यिनीहरूले न भारतलाई चिने न उनीहरूले देशलाई चिने, दुईवटालाई चिनेनन् यिनीहरूले। उनीहरू गणतन्त्र आउँछ कि भनेर उनीहरू लागेर उनीहरू त्यही गणतन्त्रको निम्तिबाट भेडिया धसान गरेर गए, शक्ति बनाए, उनीहरूलाई शक्ति बनाउन दियो। र अब पर्याप्त शक्ति बनेपछि उनीहरूलाई छोड्ने हो भने भिन्डरवाले प्रभावकरण हुने खतरा भएपछि उनीहरूलाई फेरि लगाम खैँचेर उनीहरूको नेट त्यो जाल खैँचिँदै उनीहरूलाई बाह्रबुङ्देको ढुङ्ग्रामा ल्याए। अब यो कुरा त यो यसरी आएको हुनाले अब यो गर्ने कुराको यो सबै कुरा बुझ्ने चाहिँ होइन यो बाबुराम भट्टराई हुन् होइन। बाबुराम भट्टराईलाई यो थाहा थियो, प्रचण्डलाई थाहा थिएन। प्रचण्डलाई थाहा थिएन। प्रचण्ड चाहिँ यो भनौँ न यो रको खुङ्गीमा प्रचण्डको माध्यमबाट गए, बाबुरामको माध्यमबाट बाबुरामको माध्यमबाट प्रचण्ड गए होइन। यो कुरा सबै छताछुल्लो भइसक्यो। त्यस्तो भएकोले बाबुरामको त यो कमाइ हो। उनले त विदेशीहरूको तारतम्यमा गएर क्रिस्चियनहरूको सहयोग लिएर, इन्डियाको सहयोग लिएर जे गरे यो त उनको कमाइ हो। त उनले कमाइ त बचाउन खोज्छन् नि, त्यही भएर बुरबुरको पनि कारण नै त्यही हो। अब यस्ता कुराहरूमा मलाई लाग्छ अब धेरै होइन, अब बिचमा जे जति गल्ती कमजोरी गरेको भए पनि अब माधव प्रचण्ड, केपी ओलीले यी अभिव्यक्ति विरुद्धमा बुरुक उफ्रिने बेला छैन। उनीहरूले पनि सोच्ने बेला हो, देश डुबिसक्यो, देश पठाउने हो भने सबै खाले शक्ति मिल्नु पर्यो। अब मिल्दा को के हुने हो भने भविष्यले तय गर्ने कुरा हो, तर मिल्न जरुरी भइसक्यो, बहुत जरुरी छ। त्यस कारण हामीले 75 सालदेखि यो कुरा गर्दै आएको। हामीले मैले जे भने मेरो पछाडि सिद्धान्त पनि छ, त्यो सिद्धान्त मार्क्सवादी सिद्धान्त नै हो। मेरो पछाडि राजनीति पनि छ, त्यो मेरो मार्क्सवादी राजनीति हो। यी दुइटै मार्क्सवाद र दुइटै राजनीति दुइटै देशभक्तिपूर्ण छन्। देशभक्तिपूर्ण मार्क्सवाद र देशभक्तिपूर्ण राजनीतिकै आधारमा मैले यो कुरा गरिरहेको छु। मेरा यी भनाइहरू चाहिँ यो स्वास्थ्य निस्किएका प्रतिक्रिया मात्रै होइन। खास समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, जुन भनाइले दूरगामी महत्त्व राख्ने कुरा हामी अपेक्षा गर्न सक्छौँ। आम जनताका लागि यो अत्यन्तै फलदायी हुन सक्ने अपेक्षा पनि राख्छौँ। यसका लागि तपाईँलाई धन्यवाद।